हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको विशेषता भनेकै समसामयिकता र राजनीतिभन्दा फराकिलो त्यो विषय त हामी समेटिहाल्छौँ, तर त्यो मात्रै समेट्दैनौँ। लागोस् कि यो कार्यक्रममा आमन्त्रित अतिथि आजका लागि सर्वपरिचित अथवा अपरिचित भए पनि यसले मचक्क उहाँको त्यो व्यक्तित्व र वैभवलाई आजका दिनमा मात्रै होइन, अबको 50 वर्ष पछाडि अथवा शताब्दीौँ पछाडि पनि उजिल्याउन र उजागर गरिरहन सकोस्। आजको अतिथिको आमन्त्रणको सिलसिला भर्खरै विभूषित घोषित एउटा पुरस्कारसँग सम्बन्धित मात्रै छैन, त्यस्तो संयोग जुराउन पनि सकिएला। यस वर्षको मदन पुरस्कारबाट पुरस्कृत कृति अग्नि महाकाव्यका लेखक डाक्टर नवराज लम्सालसँग साक्षात्कार गर्दैछौँ। हुन त उहाँसँगको साक्षात्कार यो कार्यक्रममा यस अगाडि पनि यहाँहरूले पटक पटक आग्रह नगर्नु भएको होइन, तर जहिले पनि संयोग सही समयमै जुर्छ। 2026 साल साउन 8 गते ज्याम्रुङ धादिङमा जन्मिनुभयो। 8 कक्षासम्मको त्यहाँको प्रारम्भिक अध्ययन पश्चात त्यस पछाडि काठमाडौँ आउनुभयो। काठमाडौँमा रानीपोखरी संस्कृत पाठशालामा अध्ययन गर्नुभयो। त्यस पश्चात उहाँको अध्ययन चाहिँ समानान्तर रूपमा दुईटा धार त नभनौँ, तर दुई ठाउँमा समानान्तर रूपमा बगेको देखिन्छ। संस्कृत विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयबाट प्रवीणता प्रमाणपत्र स्नातक हुँदै स्नातकोत्तरसम्म समेत दुवैतिर समानान्तर रूपमा उहाँले आफ्नो अध्ययनलाई जारी राख्नुभयो। त्यो बिचमा आरोह र अवरोहका बिचमा 2048 सालमा राष्ट्रिय वक्तित्व कला प्रतियोगिता भएको थियो। त्यसमा प्रथम हुनुभयो। प्रथम मात्रै हुनु भएन, त्यति बेला त्यो विभूषणको चाहिँ एउटा बेग्लै किसिमको स्वरूप रहेछ, फ्रान्स जान पाउने। त्यसैले त्यो प्रसङ्ग पनि हामी उप्काउँला। त्यति बेलाको एउटा किशोर ठिटो उमेरमा पुरस्कार विभूषणकै कुरा गर्दा 2059 सालमा राष्ट्रिय कविता महोत्सवमा प्रथम हुनुभयो। पत्रकारिताको यात्रा चाहिँ त्योभन्दा निकै अगाडि 2043 सालदेखि नै सुरु भएको थियो। समय दैनिकबाट रेडियो नेपाल, जो हालसम्म त्यहीँ हुनुहुन्छ, अहिले निर्देशक हुनुहुन्छ, 2051 सालदेखि त्यहाँ उहाँको यात्रा सुरु भयो। एक प्रकारले रेडियोको जीवनले चाहिँ उहाँलाई उहाँका अरू कृतित्व र व्यक्तित्वलाई छोपेको जस्तो देखिन्छ। पाइलै पछि सगरमाथा नामको कविता सङ्ग्रह, आगो छोपेर कतिन्जेल, त्यसै गरी क्रमशः एक्ला एक्लै कविता सङ्ग्रह, त्यस्तै धुनभित्र धुन बाहिर, उडु उडु लाग्छ बालगीति सङ्ग्रह, अनि महाकाव्यमा कर्ण, धरा र अहिले अग्नि, जसबाट उहाँले मदन पुरस्कार पनि प्राप्त गर्नुभएको छ। हामी यही यात्राको रुझानका विषयमा उहाँलाई सबभन्दा बढी चिन्ने चाहिँ कविता अक्षरहरूबाट भन्दा पनि रेडियो नेपालबाट पछिल्लो 25 वर्षदेखि निरन्तर रूपमा हाम्रो श्रवण समीपमा रहिरहने मधुबनबाट बढी हामी चिन्छौँ। त्यसो त BBC नेपाली सेवामा पनि उहाँले 10 वर्ष काम गर्नुभएको छ। उहाँको अर्को एउटा बडा धेरैलाई थाहा नभएको तर थाहा पाउनुपर्ने पाटो छ, धेरै बहुचर्चित गीतहरू उहाँका कलमबाट, उहाँका मसीबाट लेखिएका छन्। म केही त्यसको नाम लिन्छु। रामकृष्ण ढकालले गाएको झरना चाहिँ झर्दै आऊ, त्यस्तै सायद मायामा फसेकी म, हाम्रो माया ओइली जाने फुल होइन, दिलको कुरा नगर दिलमाया। यहाँ रामकृष्ण ढकालको मात्रै छैनन्, उदित नारायण झादेखि लिएर राजेश राईहरूसम्मको गीतहरू छन्। तिमी जुन हौ आकाशमै बस, त्यसै गरी असत्वमा सद्गमय, यो सायद राजेश राईजीले गाएको होला। धेरै बाटो हिँडिसकेँ पुग्ने ठाउँ हिँड्न सकिनँ लगायतका कालजयी गीतका स्रष्टा पनि हुनुहुन्छ। स्वागत छ डाक्टर लम्साल यहाँलाई। हस्, धेरै धेरै धन्यवाद। र यहाँलाई सुनिरहेँ। हस्, बधाई र शुभकामना पनि। हस्, धेरै धेरै धन्यवाद। मभन्दा वाकपटु, वाक्चातुर्य, मभन्दा पहिले जन्मिएको, मभन्दा पहिले यो कर्ममा लागेको, तर तपाईँको अगाडि मैले तपाईँको परिचय यसरी धारा प्रवाह रूपमा दिइरहँदाखेरि बडा खुसी लाग्यो। त्यो तपाईँको विषयवस्तुलाई गम्भीरतापूर्वक हेर्ने त्यो ज्ञान चक्षु र अभिव्यक्तिको मिठासको बारेमा दर्शकहरू सूचना चक्षु भनौँ होला, त्यो अतिरञ्जना हुन्छ होला, ज्ञान चक्षु हो पनि। धेरै मान्छेले के भन्छन् भने तपाईँसँगै भन्दा पनि मलाई गौरव नै लाग्छ। टकसो गर्दाखेरि एउटा गेस्टलाई बोलाउने, ठ्याक्क प्रश्न गर्ने भन्दा ब्याकग्राउन्डमा रिसर्च गरेर आउने र गम्भीरतापूर्वक आफ्नो विद्वत्ता पनि देखिने व्यक्ति भनेर तपाईँको चर्चा गरेको बाहिर सुन्छु। त्यो सुन्दा मलाई गौरव, त्यसको सम्पुष्टि भयो। नत्र नवराज लम्सालको भन्दा रेडियो नेपालको एउटा कार्यक्रम सञ्चालक भन्नेले कसैले चिन्ला। साहित्यमा रुचि रुझान हुनेले कविता लेख्ने, गीत लेख्ने अथवा
काव्य लेख्ने महाकाव्य लेख्ने भनेर चिन्ला। त्यस पछाडि तपाईँको अब अलिअलि पत्रकारितासँग सम्बन्धित व्यक्तिहरू छन् भने पत्रकारिताको करियरको मान्छे भनेर चिन्लान् होइन, तर समष्टिगत रूपमा चिनाउनु पर्यो नि त एउटा व्यक्तिलाई त। कहिले धेरै छरिए कि जस्तो पनि लाग्छ, तपाईँको यो प्रश्नसँग मलाई नजिक राखेर बुझ्नुभयो जस्तो लाग्छ। कहिले छरिए कि जस्तो लाग्छ कि रेडियो कर्ममा पनि ठ्याक्कै तपाईँले भन्नुभएको जस्तो अहिले पनि केही श्रोताहरूलाई के थाहा छ भने 4-5 वर्ष रेडियो नेपालको बिहानको धार्मिक कार्यक्रम गरेको सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः भनेर भागवतको पङ्क्ति पढेर धार्मिक कार्यक्रम गर्ने त्यही पण्डित हो भन्ने जस्तो लाग्छ। धेरैलाई तपाईँले भन्नुभएको जस्तो मधुबन सुर सङ्गम भन्ने जस्तो लाग्छ, कसैलाई गीतकार कवि भन्ने लाग्छ। यो छरिएको पनि छ कि कहिलेकाहीँ कहिलेकाहीँ एउटा प्रतिभाले अथवा एउटा प्रकटीकरणले अर्कालाई छोप दिने हुन्छ। तपाईँको साहित्यको त्यो साधनालाई र त्यसको प्रकटीकरण र प्रस्फुटनलाई चाहिँ रेडियोले छोप दिएको छ के। यो कहिल्यै बहसमा नआएको कुरो तपाईँले उठाइदिनु भयो। म 51 साल वैशाख 21 गतेदेखि रेडियो नेपालमा छु। पहिलोचोटि म 51 साल वैशाख 21 गते मैले बोलेको। त्योभन्दा पहिला नै म कविको रूपमा स्थापित थिएँ। 48 सालमा BBC नेपाली सेवाले अन्तर्राष्ट्रिय युवा कविता महोत्सव गरेर 1312वटा कविता जम्मा गरेर त्यसमध्ये 30वटा कविता छानेर 30जना कविलाई हनुमान ढोकामा राखेर फोटो खिचाएर पोस्ट कार्ड बनाएर खैन्द्र नेपाली आउनुभएको थियो। उहाँले चाहिँ अनि रेडियो नेपालको स्टुडियो 3 दिन भाडामा लिएर दिनको 10-10वटा कविता लाइभ गरेको। त्यो बेलाकै चर्चित कवि थिएँ म। त्यो बेला नै मेरो कविताहरू थिए। सङ्ग्रह चाहिँ मैले पछि 61 मात्रै निकालेँ। मलाई के लाग्छ भने रहरमा 10-20-50वटा कविता लेखेर बैंसमा कवि नहुने कोही हुन्न। रहरको 10-20-50वटा कविता लेखेर अनि पोको पारेर सङ्ग्रह फाल्नु चाहिँ राम्रो हुन्न भन्ने मलाई त्यो बेला लाग्थ्यो। त्यो ठिकै लाग्दो रहेछ, बहुत राम्रै भयो, त्यो राम्रै भयो। अहिले मेरो पहिलो कविता सङ्ग्रह पाइलेबिच्छे सगरमाथा 61 वैशाख 1मा निस्केको। तपाईँ आँखा चिम्म गरेर त्यहाँभित्रका 42वटा कवितामध्ये कुनै पनि एउटा कविता तानेर तपाईँले कुनै पाठ्यक्रममा राखिदिनु हो भने मैले ओहो म अहिले अल्लारे हुँदै लेखेको कविता त्यो कविता पढेर त्यो कविता राखिदिएर मलाई बर्बाद हो भन्न पर्दैन, म सहर छ त्यसलाई स्वीकार्न सक्छु। त्यो खालको एउटा भएको थियो। तपाईँले भन्नुभएको थियो रेडियोमा छिरेपछि त्योभन्दा पहिला नै 48 सालमै त्यो खालको तरक्की गरेको कवि नवल आलम साल चाहिँ कहाँ कहाँ हराइरहेको थियो। तर लेखिरहेको थिएँ। मेरो 8वटा पुस्तक थियो, 3टा महाकाव्य थियो होइन, कर्ण धरा भएर अग्निमा अहिले आइपुग्जेल। तर फेरि अहिले समय फर्केर अग्निमा आएपछि चाहिँ मान्छेहरूले रेडियो कर्मीभन्दा ज्यादा यो कवि रहेछ भन्न थाले। तपाईँ सञ्चारकर्ममा हुनुभयो भने भुन्जेलसम्म त्यसको राप र तापले र प्रतापले सबैलाई छुन्छ, तर त्योबाट तपाईँ विमुख हुनुभयो। विमुख हुने बित्तिकै तपाईँ विलोपीकरण हुनुहुन्छ। यो कुरा मलाई थाहा थियो। मैले सम्भवतः धेरै पहिला AP1 टेलिभिजनको एउटा कुनै श्रृङ्खला मैले भनेको पनि थिएँ र बाहिर भाषण विजय मल्ल असाध्यै राम्रा कवि, विजय मल्ल असाध्यै राम्रा कवि, कविता मात्रै लेखेको भने उहाँ बाँच्ने। त्यसपछि उहाँले अनुराधा जस्तो उपन्यास लेख्नु, उपन्यास लेखेर पनि उहाँ बाँच्ने, उपन्यासमा पनि अब्बल। पछि उहाँले नाटक लेख्नुभयो, नाटकमा पनि अब्बल। तर उहाँको निधनपछि समाजले के भन्यो भने नाटककार विजय मल्लको निधन भन्यो। उपन्यासकार र कवि त्यो लेभलको त्यो तहको त्यो चाहिँ लोप भयो। कहिलेकाहीँ आफ्नो प्रतिभाले आफैलाई पनि मार्छ। मैले अझ त्योभन्दा गहिरो र अझ पेचिलो प्रसङ्ग उत्खनन गर्न चाहेको थिएँ। तपाईँको उठान काठमाडौँको आगमन त म बुन्नै छ, तर प्रसङ्ग यताबाट आयो। जब तपाईँ कुनै क्षेत्रमा हुनुहुन्छ, अहिले त पत्रकारिता अहिले होइन जहिल्यै पनि के हो भने यति सशक्त विधा हो त्यसले मान्छेलाई उजिल्याइदिन्छ पनि र विलोपीकरण पनि गरिदिन्छ। निष्ठाको पत्रकारिता गर्नु भने सधैँ राम्रो, तर यो दम्भ अहङ्कार शक्ति पनि हुन्छ पत्रकारितामा, किनभने त्यसले सत्ता पलटदेखि लिएर मान्छेलाई एकदमै निमेषभरमा त्यसलाई चाहिँ उजिल्याइने देवत्वकरण गर्नेदेखि लिएर दानवीकरण गरिदिन्छ। त्यो नेपालमा पनि देखिन्छ। त्यो हामीले अखबार हेरेर, स्तम्भकार हेरेर, पात्र हेरेर, प्रवृत्ति हेरेर त्यसलाई टिप्पणी गर्न सक्छौँ। तर यसको सबभन्दा ठुलो जोखिम तपाईँ जहिलेसम्म त्यो पत्रकारिताको त्यो ओजमा त्यो के अरे त्यो तपाईँ कलम समाउन्जेल, तपाईँ माइक समाउन्जेल अथवा तपाईँ क्यामेराको अगाडि हुन्जेलसम्म मात्रै त्यो ओज र कान्ति रहन्छ क्या, नत्र भने त्यस लगत्तै कान्ति क्षय हुन्छ। तपाईँको जीवनमा त्यो कान्ति चाहिँ अहिले तपाईँ रेडियो नेपालको निर्देशक हुँदाहुँदै मधुबनमा 25 वर्षसम्म के अरे स्रष्टाहरूलाई चाहिँ एउटा ठुलो डबली दिँदै पनि तिनै अग्रज स्रष्टाको चाहिँ तपाईँ कहिले पनि आशीर्वचनमा पर्नु भएन स्रष्टाका रूपमा। यो विषयमा अस्ति कवि गीतकार दिनेश अधिकारी दाइले मलाई भन्नुभएको थियो। दाइले के भन्नुभयो भने तिम्रो एउटा गजबको पाटो रहेछ भन्नुभयो। अनि किन दाइ भने सरलाईमा हाम्रो एउटा कार्यक्रममा सँगै मञ्चमा थियो। उहाँले के भन्नुभयो भने 25 वर्ष मधुबन भनेर सञ्चालन गर्यो, यो दिनेश दाइको भाषा सञ्चालन गर्यो, तिमीले 25 वर्ष हप्ताको 1 घन्टा साहित्य भन्यो, धेरै मान्छेको तिमीले अन्तर्वार्ताहरू गर्यो। बीबीसीमा 10 वर्ष कलाको बिचमा कला साहित्यको काम गर्यो, धेरै मान्छेको भोइस बजायो बीबीसीमा, धेरै मान्छे तिम्रो सम्पर्क छ। तर आज आएर मैले झल्यास भएँ कि
तिमीले जति मान्छेको बारेमा काम गर्यौ तर त्यो ती मान्छेहरू जति समालोचकहरूको बारेमा जति प्राज्ञहरूको बारेमा जति प्राध्यापकहरूको बारेमा तिनले कर्णको बारेमा नि कहीँ टिप्पणी गरेनन् लेखेनन् धराको बारेमा नि कहीँ लेखेनन् र अग्निको बारेमा नि कहीँ लेखेनन् भने तिमी आफ्नो पेसामा चाहिँ इमान्दार रहेछौ तिमीले आफ्नो पेसालाई दुरुपयोग गरेर त्यो अन्तर्वार्ता गरिदिए बापत अथवा कसैको रिपोर्टिङ गरिदिए बापत त्यो बापत आफ्नो कृतिको बारेमा समीक्षा त गराएनौ नि यो चाहिँ तिम्रो ठुलो कुरा हो भाइ जीवनको उत्तरार्धमा तिमीलाई यसले ठुलो सन्तोष दिन्छ भन्नुहुन्थ्यो दिनेश दाइले समिधा मलाई आनन्द पनि अलिअलि अवसाद र अफसोस पनि होला तर त्यो अलिअलि मनमा थियो होला त्यति धेरै लोभ पनि भएन मलाई के थाहा थियो भने निरन्तर लाग्दै गएपछि राम्रो लेख्यो भने भानुभक्त आचार्यले आदिकवि होला मेरो रामायण यति चर्चित होला भनेर लेखेका थिएन लेखेर घरमा थन्क्याएको मोतीराम भट्टले भानुभक्तलाई भानुभक्त बनाए नि त अहिले यतिका प्रविधिको मोतीराम थिएनन् भने त्यो ती पाण्डुलिपि हराएर जान्थे थाहा छैन अरू कुनै भानुभक्तहरूको त्यसरी हराए पनि होला मलाई लाग्थ्यो मैले लेखिरहनुपर्छ निरन्तर फेरि मेरो बहुलापन पनि थियो मलाई धेरै मान्छेले भनेको थिए मृतविधा भनेको महाकाव्यमा हात हाल्ने अनि अहिले बजारमा सेल नहुने भनिएको कवितामा हात हाल्ने अनि खुरुखुरु त्यता मात्रै लागिरहने त्यस्तो नगरौँ पनि भनेको थिएँ खै कुनै एउटा इच्छा शक्तिले म निरन्तर लागिरहेँ मलाई सन्तोष छ अब यसो भनेर मैले अग्रजहरूलाई मन दुखाएर मलाई केही गरेन भन्नु पनि छैन उहाँहरूको आँखामा म परिनँ होला दुईवटा तपाईँलाई रमाइलो कुरा सुनौँ यो हिउँवत खण्ड सम्मेलन भएको थियो राजेन्द्र सर बित्नुभयो राजेन्द्र सुवेदी राजेन्द्र सरलाई भने यत्रो सम्मेलन गर्दै हुनुहुन्छ तपाईँ आउनुहोस् न भन्नु उहाँले भन्नु सबै मिडियामा जान भ्याउन्न म तिमीलाई एउटा मान्छे पठाइदिन्छु भन्नुभयो उहाँले एकजना प्रोफेसर डाक्टर कोही एकजना मान्छे पठाउनु भयो उहाँ त्रिवेणी विश्वविद्यालयमा नेपाली डिपार्टमेन्टमा 44 सालदेखि पढाउने उहाँको परिचय वरिष्ठ समालोचक त्यसपछि मैले अनादर गरेर भने होइन मैले प्रवृत्ति मात्रै भने त्यसपछि उहाँ आउनुभयो उहाँसँग मैले 1 घन्टा अन्तर्वार्ता गरेँ निस्केर छक्क पर्नु भने तपाईँको साहित्यमा गहिरो रुचि रहेछ नि बडा ज्ञान रहेछ कस्तो राम्रो प्रश्न गर्नुभयो तपाईँ प्रश्न सुनेर म छक्क परेँ बडा राम्रो तपाईँ कविताहरू पनि लेख्नुहुन्छ भनेर सोध्नुभयो त्यो बेला 2टा महाकाव्य अग्नि चाहिँ आएको थिएन कर्ण र धरा 2टा महाकाव्य सहित मेरो 7वटा पुस्तक आइसकेको थियो म एकाडेमीमा राष्ट्रिय कविता महोत्सवमा पुरस्कृत भइसकेको कवि थिएँ उहाँको परिचय त्रिवेणी विश्वविद्यालयको नेपाली डिपार्टमेन्टमा पढाउने वरिष्ठ समालोचक त्रिवेणी विश्वविद्यालयमा पढाउने वरिष्ठ समालोचकले 2टा महाकाव्य सहित 7वटा पुस्तक भएको राष्ट्रिय कविता महोत्सवमा प्रथम भएको त्यो नवराल लम्साल कविता लेख्छ भन्ने अध्ययन थिएन भने अब तपाईँ त्यो मैले मेरो कुरा भने जस्तो सुन्नेला तर हाम्रो समालोचकहरू फेरि उहाँ पात्रको अरूको तर ताप्लेजुङमा बसेर राम्रो कविता लेख्ने भाइ बहिनी दार्चुलामा बसेर कविता लेख्ने भाइ बहिनीहरू वा जनकपुरमा वा नेपालगञ्जमा वा कञ्चनपुरमा गएर कविता लेखेर बसिरहने भाइ बहिनीहरू यो प्राज्ञिक दुनियाँको आँखामा कसरी पर्लान् र कहिले पर्लान् हो यस्तो कुराले चाहिँ मलाई पोलिरहन्थ्यो चट्टान फोडेर पनि पिपल उम्रन्छ भन्ने कुरालाई आदर्श नमान्नुको राष्ट्रकविको त्यो कुरालाई नमान्नुको धर छैन त्यो फेरि यस्तो हो जागिरमा चाहिँ रेडियोमा म शाखा अधिकृत तहबाट स्थायी भएर छिरेँ भने अहिले म निर्देशक तहको छु मेरो यति वर्ष पुग्यो म सबभन्दा सिनियर हो मेरो प्रमोसन हुनु पर्थ्यो किन भएन विज्ञापन खुलेन भन्नु त्यो जागिरे जीवनको त्यो जागिरे सोपानमा चाहिँ ठिकै होला तर कविता र गीतका हकमा चाहिँ मलाई कसैले जबरजस्ती लेखाएको पनि होइन तै लेख्नै पर्छ भनेको नि होइन कसैले मलाई थोपरेको पनि होइन मेरो रुचिले मेरो इच्छाले मेरो रहरले गरेको काम मेरो रुचिले मेरो इच्छाले मेरो रहरले गरेको काममा मैले गरेको काममा अर्काले तैँले गरिस् किन भनिदिनु पर्छ मेरो रुचिको कुरा हो नि मलाई कसैले बाध्य बनाएको त होइन यो संवाद र बाणी पनि काव्यभन्दा कम छैन यद्यपि पाइले पछि सगरमाथाको कुनै एउटा कवितांश कर्णको एउटा हरफ सुनाउँछु एउटा श्लोक कुन्ती खोलामा बग्ने बेला अनि च्यापी दुध चुपो कचुस्न नदिने आमा किन न्यानो काखा लोपो कसोत्न नदिने आमा किन तोड्नै तत्पर प्रेम बन्धन सधैँ आमा किन न्यानो काखा लोपो कसोत्न नदिने आमा किन यो कर्णमा कुन्तीले त्यति भन्छन् र छोरालाई बगाउँछिन् त्यहाँ एउटा सन्दर्भ छ मेरो नायक कर्ण ऊ आमाले भन्दा पनि र भगवान् कृष्णले भन्दा पनि पाण्डवहरूको दाजु हो भन्न मान्न तयार छैन तर ऊ अङ्गदेशको राजा चाहिँ भयो मेरो नायक किन त्यस्तो भयो होला भन्दाखेरि कर्णले भन्छन् म अङ्ग देशको राजा साँच्चै भएँ भने तर म अङ्ग देशको राजा साँच्चै भएँ भने तर हस्तिनापुरको चाहिँ अर्को बन्न हुँदैन र भन्छन् उनले अलिकति तपाईँ सार्वजनिक व्यक्तिका विषयमा सबै कुरा सबैलाई प्रकटीकरण कुरा मात्रै थाहा हुन्छ
राजधानीसँग जोडिएको धादिङमा जन्मिनुभयो। धादिङको ज्याम्रुङबाट सम्भवतः कतै तपाईँले भनेको सन्दर्भबाट उठाउँ, सन्तान भए पछाडि खुम्चिएर बस्ने होइन, फराकिलो संसार हेर्न छ भने घरबाट बाहिर निस्कनुपर्छ। आमाको त्यही आत्मवचनले तपाईँलाई डोर्याएर ल्यायो होइन? त्यो पनि यो गाउँमा स्कुल थिएन। 7 कक्षा सकेपछि 8 कक्षा पढ्ने बेला स्कुल थिएन। दुईटा विकल्प थियो, कि घर छोड्नु पर्थ्यो पढ्नलाई, कि पढ्न छोड्नु पर्थ्यो। अब घर छोड्ने निर्णय भयो। त्यो बेला चाहिँ बा आमाको सल्लाह भयो। बाले चाहिँ के भन्नुभयो भने, म त्यति बेला पुरोहित भइसकेको थिएँ। म पुरोहितको छोरा हुँ, ज्योतिषको छोरा हुँ। म पुरोहित भइसकेको थिएँ। त्यति बेला न्वारण, श्राद्ध, क्रिया, बिहे, व्रतबन्ध गर्न सक्ने, चिना टिप्पण गर्न सक्ने, चिना लेख्न सक्ने। कसैले चिना हेर्दै भने सूर्य वित्तो विनाशनम प्रकृति धर्म अर्थ कामम शशि भन्न सक्ने भइसकेको थिएँ। लग्नमा सूर्य रहेछ भने यसको अलि नाश हुन्छ, चन्द्रमा रहेछ भनेदेखि चाहिँ यो अलिअलि पेटको रोगी हुन्छ, त्यो अलिअलि लक्षण सक्छन् भन्न सक्ने भएको थिएँ। बाको इच्छा थियो यतै गाउँमै जजमानी गर्छ, खान्छ, किन पढ्नु पऱ्यो भन्ने पनि थियो। आमाले अनायास भन्नुभयो, वन नदेखेको बाघ र देश नदेखेको छोरो काम लाग्दैन, पठाइदिउँ, उतै पढ्छ। अनि गाउँका मान्छेहरूले नि भने काठमाडौँ पठाइदिउँ, संस्कृत पढाइदिउँ, पण्डित भएर फर्कन्छ, आएर ब्यासमा बसेर मजाले भागवत भन्छ। वास्तवमा भन्यो भने म काठमाडौँ पण्डित हुनको लागि आएको थिएँ। संस्कृत माध्यमिक विद्यालय रानीपोखरीमा भर्ना भएँ 40 सालमा 8 कक्षा। अनि संस्कृत व्याकरण पढ्यो भने पण्डित भइन्छ भन्ने थियो। त्यसपछि र अर्को एउटा संस्कृत गरेर 200 पूर्णाङ्कको संस्कृत राखेर 43 मा एसएलसी सकेँ। एसएलसी सकेपछि बाटो फरक भयो। वाल्मिकी भर्ना भएँ, वाल्मिकीमा उत्तर मध्यमा पढ्न थालेँ। पहिलो वर्ष सकियो, दोस्रो वर्ष भएपछि मलाई मनमा के आयो भने मलाई त्यो आँगन साँगुरो भयो जस्तो लाग्यो। 100-150 विद्यार्थी छन्, छेउमा हेऱ्यो आरआरमा ल क्याम्पसमा हेऱ्यो टन्न विद्यार्थी, पढ्दा नि मजा, कार्यक्रम गर्दा नि मजा, राजनीति गर्न पनि मजा, राजनीति गर्दा विद्यार्थी राजनीति गर्न पनि मजा। म आरआरमा भर्ना भएँ। अनि वास्तवमा तपाईँले सही भन्नुभयो, सोभिमा चुनाव लड्ने रहर पनि थियो आरआरमा गएर। 44 साल वैशाख 12 गते सोभियो चुनाव भएपछि 49 सालसम्म चुनाव भएन। चुनाव भएको भए म आजको नवरालम साल हुन्न थियो होला, त्यो चुनावले खान्थ्यो होला मलाई। चुनाव नभएर राम्रै भयो भने चुनावले खिइन्थे होला। त्यसपछि यता भर्ना भएँ, फर्स्ट इयरको जाँच आयो, जाँच दिएँ, पास भएँ। सेकेन्ड इयरको भर्ना भयो, सेकेन्ड इयर जाँच दियो, पास भयो। डिप्लोमा भर्ना भयो, यता शास्त्री पढ्न थालेँ। दुवैतिर पढेँ, सिद्धेँ। सोभियोको चुनाव पनि भएन। अनि हामी यहाँ धेरै ठुलो परिवार पनि, हामी 5 जना दाजुभाइ, 1 जना बहिनी, 6 जना, आमाहरू 2 जना, ठुली आमापट्टिका दाइ र दिदी समेत गर्दा 8 जना। बालक दिनमै काठमाडौँ आएको। अनि बा आमाले भाइलाई पनि लैजा भन्नुहुन्थ्यो। भाइलाई ल्याएर के गरेर काठमाडौँ कसरी आफ्नै कथाले बाँच्यो। अनि त्यो काठमाडौँ बसेको त्यो सन्दर्भ त्यो बेला चाहिँ अनि मैले अब केही गरेर खानुपर्छ भने संस्कृत छात्रावास बस्थेँ। दाल भात खान मलाई दुःख थिएन। संस्कृत छात्रावासमा बसेर त्यहीँ बिहान 9 बजे बेलुका 6 बजे खाना खान पाइन्थ्यो। धोती बाँधेर गएर चट्ट घन्टी लगाएपछि खाना खाने थियो। तर मैले त्यहीँ पढेर मजाले त्यहीँ होस्टेलमै बसेर एमए सकेर निस्किया भए नि हुन्थ्यो। तर मेरो 2टा भाइहरूलाई पनि मैले पढाउनु पर्ने थियो। त्यो भाइहरूलाई पढाउनको निम्ति चाहिँ मैले के सोचेँ भने छात्रावासमा बसेर मैले बिहान बेलुका टन्न खाएर बसेर पढेर भन्दा मैले भाइहरूलाई पनि ल्याउनु पर्ने छ भने म कतै बिक्छु, कतै काम गरेर 2 पैसा कमाएर भाइहरूलाई पनि पढाउँछु भनेपछि मैले होस्टेलमा सित्तीमा खाने दाना पानी, दरबार मार्गको होस्टेल, त्यहाँ बिहान बेलुका सित्तीमा खाना पाइने बसेर पढ्ने ठाउँ छोडेर म काठमाडौँको एउटा बोर्डिङ स्कुलमा मैले पढाउन थालेँ। त्यहाँ पढाउन थालेँ। त्यसपछि मेरो झन्डै 4 वर्ष त्यहाँ शिक्षण जिन्दगी पनि सुरु भयो। त्यसपछि रेड नेपाल छिरेँ। अनि रेड नेपाल छिरेपछि त्योभन्दा बिचमा त्यो शिक्षण पेसा र रेड नेपालको बिचमा मैले धेरै ठाउँमा अफिसरमा धेरै ठाउँमा नाम निकालेँ। अन्तर्वार्ताहरू फेल भएँ। त्यो ती संस्थाहरूको विज्ञापन पनि नभनौँ अहिले होइन, धेरै ठाउँमा भयो। तर पछि मलाई संयोगले रेडियो जान रहेछ, रेडियो आएँ। रेडियो पनि 50 को अन्तिमतिर रेड नेपालले पहिलोबाट क्षेत्रीय प्रसारण खोलेको थियो। 5 क्षेत्रमा क्षेत्रीय प्रसारणमा मान्छे चाहिने थियो। म रेड नेपालमा ठोकिएँ। अनि ठोकिएपछि मेरो नाम निस्क्यो। मलाई सुर्खेत पठाउने भयो। म सुर्खेत गएँ। 3 वर्ष जति सुर्खेत बसेँ। अनि त्यसपछि सुर्खेतबाट सिंहदरबार फर्केर अनि मधुबन सुर सङ्गम त्यही दुनियाँबाट सुरु गरेर अहिलेसम्म सिंहदरबारमै छु। बिचको एउटा बडा रोचक प्रसङ्ग थियो क्या तपाईँले 2048 सालमा राष्ट्रिय निबन्ध प्रतियोगितामा प्रथम भएर वक्तृत्व कलामा प्रथम भएर फ्रान्स गएको। त्यो अवसर थियो कि अवसाद थियो? त्यो बेला अवसर जस्तो लाग्थ्यो। त्यो प्रथम भएर अबिर नलगाउन्जेल माला लगाउन्जेल अवसर जस्तो लाग्थ्यो। त्यसपछि जीवनभर मलाई 22 वर्षको हुनुहुन्थ्यो नि? 22 वर्षको थिएँ। 22 वर्षको थिएँ। 48 सालमा थियो। वक्तृत्व कला प्रतियोगितामा फर्स्ट हुनेको फर्स्ट प्राइज चाहिँ फ्रान्स जाने थियो। त्यहाँ युरोपियन युथ एक्सचेन्ज प्रोग्राममा नेपालबाट सहभागी हुने थियो। 5 राउन्ड फर्स्ट हुनु पर्थ्यो। प्री क्वार्टर फाइनल, क्वार्टर फाइनल, सेमी फाइनल के भन्दै गएर त्यो 5 राउन्ड फर्स्ट भएपछि म नेसनल फर्स्ट भएँ। म फ्रान्स जाने मौका मिल्यो मलाई नेपालमा एयरपोर्ट कता छ भनेर नदेखेको मान्छे एकैचोटि एयरपोर्ट के अरे म फ्रान्स जाने भएँ। त्यो घोषणा हुँदा र जान पाएँ भन्दा खुसी त उत्साह छ। तर यो देशमा कुनै पनि प्रतियोगिता गराउनेहरूले तपाईँको क्षमता सेल गरेर उसले त्यसो भनेर फेरि प्रतिभाको प्रस्फुटन हुने मौका दिए, सेल्युट छ। तर त्यो प्रतिभा उठिसकेपछि त्यसपछि त्यो प्रतिभा कसरी बाँच्छ भन्ने कुराको चाहिँ अर्को लामो कथा छ।
बडा मिठो कुरा तपाईँलाई भनौँ, एउटा स्कुल पानीपोखरीमा छ एउटा विद्यालय, त्यो विद्यालयमा पढाउँथेँ म, निम्न माध्यमिक विद्यालय स्तरको निमावी स्तरको शिक्षक थिएँ। 48 सालमा एउटा प्राइभेट स्कुलको निमावी शिक्षकको तलब 1570 रुपियाँ थियो। म फ्रान्स जानुपर्ने थियो र मसँग सफा कोट पनि थिएन, फ्रान्स जाने खालको, मसँग राम्रो जुत्ता पनि थिएन, हुने कुरा पनि भएन। होस्टेल बसेर खान्थेँ। त्यसपछि भाइ बहिनी पढाउन भनेर होस्टेल छोडेर स्कुल गएको, स्कुलको एउटा कमाइले भाइ बहिनी समेत पाल्नु थियो। बाबामा पनि काठमाडौँमा छोरो, अब छोरो काठमाडौँमा जागिरै भइसक्यो भन्ने भएपछि अपेक्षा पनि थियो, मसँग पैसा नहुनु स्वाभाविक थियो। मैले स्कुलबाट पेस्की लिएँ 7000 रुपियाँ। 1517 रुपियाँ तलब खाने मान्छेले 7000 पेस्की लिएपछि मेरो महिनाको 600 रुपियाँ काट्यो। पासपोर्ट बनाइसकेको थियो कि त्यसपछि त्यसको लागि बनाएको, त्यही प्रयोजनको लागि पासपोर्ट बनाउने खर्च पनि लागेको होइन। त्यो 7000 लिएपछि मेरो तलब कतिमा झऱ्यो भने महिनाको 600 काटेपछि 915 रुपियाँमा झऱ्यो। म 400 रुपियाँ भाडा तिर्थेँ महिनाको, 400 रुपियाँ। मसँग 570 रुपियाँ मात्रै बाँकी रहन्थ्यो। हामी 3 भाइ हुन्थ्यौँ। त्यो वक्तृत्व कलामा प्रथम भएको कुराको खुसी भन्दा मलाई आजको मितिसम्म पनि 1 वर्षसम्म 500 रुपियाँमा गृहस्थी चलाउनु परेको बेकार कम्पिटिसनमा भाग लिएर म बेकार फर्स्ट भएँ भन्ने थियो। त्यो फर्स्ट हुनुको कुनै दम मैले देखिनँ। अहिले पनि यो प्रतियोगिताहरू हुन्छ नि, कम्पिटिसन भएर कसलाई ठुलो बनाए के बनाए, अहिले त के सहयोग पनि गर्छन् होला। त्यो देखेपछि मलाई के लाग्छ भने निम्न मध्यम वर्गीय परिवारबाट आएको कोही मान्छे छ भने, त्यो प्रतिभावान मान्छे छ भने, त्यो कि प्रतिभाकै कारण मारिन्छ, कि प्रतिभाकै कारण कुण्ठित हुन्छ, कि प्रतिभाकै कारण त्यो भोकै बस्छ क्या। कसैको प्रतिभाको कसैले कदर गरेको यो मुलुकमा दावा नगरे हुन्छ जस्तो लाग्छ क्या। अब यसलाई अर्को पाटोबाट त्यो प्रतिभा छनौट त्यसले त राम्रै पनि गर्ला, तर त्यो प्रतिभाको छनौट भइसके पछाडि त्यसको कदर स्वरूप आर्थिक रूपमा उसलाई अलिकति सक्षमताको टेवा दियो भने मात्रै त्यसको अर्थ रहन्छ। त्यो जुन संस्थाले त्यो आयोजना गर्यो, त्यो संस्थाले, तर उसले मलाई फ्रान्स लग्यो, फ्रान्सको दक्षिण फ्रान्स नान्ट लग्यो, बडा खुसी कुरा हो होइन। त्यही बेलामा 48 सालमा म युरोप हेरेर आउन पाएँ, बडा राम्रो कुरा। तर उनीहरू के भन्थ्यो भने तँलाई फर्स्ट पनि बनाइदियो, कार्यक्रम पनि गरिदियो, दुःख गरेर सङ्गठन चलाउने हामी, फ्याट फर्स्ट भएर युरोप नजान पाइस्, हामी पाएन भन्ने बरु। तर तिनीहरूले तिमीलाई पकेट मनी यति पैसा, तिमीलाई ड्रेसको लागि यति पैसा भन्ने एउटा हुन्छ नि, सामान्य खालको काम पनि गर्दैन थियो क्या। त्यो गर्दामै ठुलो भन्ने थियो। अहिले आजको नवरा लम्साले यसो भन्दा कति सानो मन गरेको भन्ने पनि लाग्छ होला, धेरैलाई मैले नभने भए हुन्थ्यो भन्ने लाग्छ होला। तर मैले पनि भनिनँ भने अहिले प्रतियोगिता जित्दै गरेको भाइ बहिनीहरूलाई कसले बोलिदिन्छ भनेर मैले यो प्रतियोगिताको मात्रै होइन, तपाईँ हामीलाई सार्वजनिक कार्यक्रममा बोलाउँछन् नि, बरु हाम्रो त अलि राम्रै जागिर छ, घरभाडा तिर्न पुग्छ, खाना बस्न पुग्छ होइन। नपुग्ने समय पनि थियो। तपाईँ जस्तै म पनि शिक्षक भएर आएको, बिहान के अरे स्कुल के अरे होम ट्युसन पढाउने, बेलुका पनि होम ट्युसन पढाउने, कोचिङ सेन्टरमा पढाउने, दिउँसो जागिर खाने, बेलुका कलेजमा पढ्ने, दिउँसो स्कुल पढाउने, त्यो त सबैको। फेरि त्यो भएर नै हामी यहाँ छौँ। फेरि त्यो हुन नपाथ्यो भने त्यसप्रति अवसाद होइन, त्यो त अवसर थियो, त्यसैले त्यो भएर यो छ। तर अहिले सम्मानका नाममा कृषकाय भइसकेका हाम्रा वरिष्ठतम गायकदेखि लिएर सङ्गीत साधकदेखि लिएर सबै विधाका मान्छेहरूलाई जसरी सम्मान भनेर बोलाइन्छ, सम्मानका नाममा एउटा पाप्रो दिइन्छ, अनि त्यसले समय पनि खति, त्यो कृषकाय भएको शरीरलाई झन् त्यसले दुःख पनि अलिकति समस्या चाहिँ छ। त्यस विषयमा अलिकति सोच्नु जरुरी छ। त तपाईँ हामी नै खुलेर भनौँ न होइन, समाजमा कतिपय कुरा, एउटा कुनै प्रतिष्ठित विद्यालयमा प्रमुख अतिथि भएर टिकाराम यात्री वा नवराल लम्साल गयो भने जानु मन त लाग्छ नि। 1000, 2000, 3000 विद्यार्थी भएको विद्यालयमा प्रमुख अतिथि भएर जानु मन त लाग्छ, बोलाउनु पनि हुन्छ, प्रेमपूर्वक जान्छौँ पनि। तपाईँ त्यहाँ जाने बेला तपाईँले चढेको ट्याक्सी भाडा, तपाईँ फर्किने बेला चढेको ट्याक्सी भाडा, अनि उहाँहरूले लगाइदिएको माला लगाएर दिनभरि बस्दा र उहाँले लगाइदिएको अबिर लगाउँदाखेरि मैलेको कोट धुनलाई लाग्ने 500-700 रुपियाँ। एउटा विद्यालय बेलुका भव्य पार्टी गर्न तयार छ, तर एउटा मान्छेलाई प्रमुख अतिथि बनाए बापत त्यो प्रमुख अतिथिले 3 घन्टा समय दिइकन उसको निजी जिन्दगीको 2500-3000 खर्च हुने स्थिति त अहिले पनि छ नि त राजधानीमा। सुन्दा कस्तो नमिठो कुरा बोले जस्तो पनि धेरैलाई लाग्छ होला। त्यो समस्या त हो नि त, अहिले छैन क्या। तपाईँ व्यावसायिक काम अलग कुरा हो, कला सृजना साहित्य त्यो चिजमा मान्छेको लगानी चाहिँ दुर्लभै छ। आज टेकराम यात्री नवरा लम्सालले अलि भडास पके जस्तो पनि देखेला, यो समाजको सही कुरा हो। हामी त सम्वाक हो, यो तपाईँ मेरो प्रश्न होइन, अरूको प्रश्न हो। मैले भनिसकेँ नि, हाम्रो त अलि चित्त बुझ्दै जागिर छ, हामीलाई वृत्ति विकास हुने अरू आधार पनि छ, तर समग्र अरू अग्रज होइन। हामीलाई त बाटोबाट उठाएर घर लगिदिने, गाडीमा हालेर लगिदिने साथीभाइ पनि छन्। हाम्रो कुरा मात्रै पनि रहेन, समग्रमा 80 वर्ष पुगेका 70 वर्ष पुगेका दाइ दिदीहरूलाई कहीँ लगेर दिनभरि राखेर माला उडाइदिएर एउटा प्रमाणपत्र दिएर पठाउँदा चाहिँ तपाईँको शब्दमा त्यो न्याय जस्तो चाहिँ मलाई पनि लाग्दैन। अर्को सिर्जना एउटा छन्दको पुरानो कविता सुनाउँछु।
रोक्ला रोकोस् जमिन जलजे रोकियोस् रोक्न देऊ छेक्ला छेकोस् वरर परजे छेकियोस् छेक्न देऊ बोल्ला बोलोस् वचन बिटुलो बोल्छ जे बोल्न देऊ नेताजी हो तर मुलुकको सादा सीमा नदेऊ नेताजी हो तर मुलुकको सादा सीमा नदेऊ छिद्रा खोज्दै मधुर लयको छिद्र ताकेर भद्र भन्ला आओ सहज सुखले जान दिन्छौँ समुद्र आमा बेची कुन मखमली साना किन्छौ र सस्तो नेताजी हो अब त बुझ हो झुक्किने खेल यस्तो काला पानी कलकल नदी कलकलाई बगे हो टिस्टा खोला सलसल सधैँ सलबलाई बगे हो खोज्दै जाँदा समर युगको देहरा धुन पुग्छौँ ती माग्दैनौ तर मुलुक यो 1 इन्ची दिँदैनौ सीमा रेखा रगत बहने छेकिने बाँधशाला तिर्खा पिउने हिम शिखर हौ बाघका वीर छाला कस्तो आयो समय उसले साँध मिच्दैछ उल्टो नेताजी हो अलमल बिना सल्का आफै अगुल्टो ती योद्धाका रगत नभुली गर्ज शार्दुल गर्ज हाम्रो साझा सहमति बनोस् छोड हुङ्कार मर्द जागा हो सकल दुनियाँ साथमा छन् तयार नेताजी हो हरदम हुनु होसले होसियार। यस कुनै सङ्ग्रहभित्रको होइन बाहिरको कविता हो। तपाईलाई चाहिँ त्यो मजदारबाट हिँडे जस्तो लाग्दैन? पत्रकारिता साहित्य रेडियो बिचमा एउटा राइटर तिम्रो सुरु मेरो गीत भनेर टेलिभिजनमा पनि हुनुहुन्थ्यो केही समय चाँडै नै भागी गए त्यहाँबाट। यी दुईटा कुरालाई चाहिँ दुईटा अलङ्कारबाट बुझौँ, फुर्सदको भाषा साहित्य र हतारको साहित्य पत्रकारिता। यी दुईको विरोधाभासभित्र कसरी तादम्यता खोज्नुहुन्छ अथवा आफै रूपमा लिनुहुन्छ? यसमा चाहिँ म प्रष्ट छु। मलाई विषयवस्तुको हिसाबले र कर्मको हिसाबले म किन प्रष्ट छु भने हतारको साहित्य जो पत्रकारिता हो त्यो घटना प्रधान छ, त्यो विवरणमूलक छ, त्यो बयानमूलक छ वा बाहिर देखेको तथ्यहरूमा अथवा तथ्यहरूमा आधारित छ बाहिर। त्यो चिजबाट झन् मलाई के सजिलो हुन्छ भने त्यसबाट मलाई अन्तर हृदयभित्र छिर्न सजिलो हुन्छ। साहित्य चाहिँ त्यो अन्तरचेतनाको कुरा हो, अन्तर विषयवस्तुको कुरा हो, अन्तर्बोधको कुरा हो र त्यो भित्रको एउटा अर्कै एउटा आगो र आवेग हो। त्यस कारणले बाहिर तपाईँ भूकम्पको बेला म कति हप्ता रेडियोमा रात सुतेर रातभरि बोलेँ। त्यो घटनाहरूले बाहिरको घटनाको पत्रकारितासँग जोडिन्थ्यो भने त्यो घटनाबाट हुने मानवीय क्षतिको मानवीय संवेदना चाहिँ मलाई लेख्न काम लाग्थ्यो। अनि कोभिडको बेला म 47 दिन डनलपो छाएर रेडियो नेपालमै सुतेर 7 जना साथी लिएर रेडियो नेपालको न्युज रुम चलाएँ। अनि त्यो चाहिँ बाहिरको घटनाले चाहिँ मलाई भित्र अन्तरमा छिर्न सजिलो हुन्थ्यो। त्यो दुईटाको बाटो चाहिँ मलाई अलग थियो। अझ भन्ने हो भने म अझ सजिलो भाषामा भने मलाम गएको बेला जन्ती सम्झिनुहुन्न, जन्ती गएको बेला मलाम जान सम्झिनुहुन्न। म रेडियोमा लाइभ गर्न बस्ने बेला, रेडियोको काम गर्ने बेला कवि नवराज भन्ने बिर्सन सक्छु, कविता लेख्ने बेला रेडियोको जागिरी भन्ने बिर्सन सक्छु। दुईटालाई सँगै लैजान्छु। तपाईँले भन्नुभएको जस्तो एउटा बहुलापन चाहिँ म कहाँ। अझ रमाइलो कुरा भनौँ, म सुन्दा मान्छेलाई बहुला जस्तो लाग्छ होला। मैले जिन्दगीको 15-18 वर्ष झन्नै 20 वर्ष मात्र 2 घन्टा सुतेँ र मैले 22 घन्टा काम गरेँ। 10 देखि 5 मा रेडियो नेपालमा काम गर्थेँ। अनि 5 भनेको ठ्याक्कै 5 हुन्थ्यो। 5:15 5:30 भएपछि निस्केपछि 10:30-11 बजीसम्म बिबिसी नेपाली सेवामा बस्थेँ। अनि बिबिसी नेपाली सेवाबाट घर फर्किँदाखेरि श्रीमतीले बनाइराखेको खाना चिसो भइसकेको हुन्थ्यो। चिसो खाना खान्थेँ र भोलि बिहान 8 बजे फेरि उठेर नुहाई गरेर एउटा झोला झान्टा अथवा कोट तयार गरेर 9 बजे ननिस्के 10 बजे अफिस पुगिँदैन्थ्यो। त्यो बिचको 8 घन्टा समयमा म 6 घन्टा पढ्थेँ, लेख्थेँ र म 2 घन्टा सुत्थेँ। र त्यो बेला चाहिँ मैले के गर्थेँ भने त्यही बेला हो मैले PhD सकेको, त्यही बेला हो 400 पेजको धरा सकेको, त्यही हो 380 पेजको मैले कर्ण सकेको र त्यही बेला हो अग्निलाई मैले फाइनल गरेको। अनि त्यो मैले चाहिँ मेरो व्यक्तिगत जिन्दगीको पार्टी पिकनिक भोज भतेर कहीँ गइनँ, कसैको बिहे व्रतमा नगई नहुने ठाउँ भन्दा गइनँ, श्रीमतीलाई पठाएँ। अनि म कहीँ गइनँ, एकोरो लागिरहेँ। अनि शुक्रबार भएपछि के लाग्थ्यो मलाई भने म शुक्रबार एउटा झोला बोकेर
अफिस आउँथेँ, कसैलाई थाहा हुन्न थियो, एकजोट लुगा हालेर लिएर आउँथेँ। 3 बजे अफिस सकिएपछि अनि म कहाँ जाने हो, म कहाँ के रिसर्च के मलाई खोज्नु पढ्नु छ, म जान्थेँ बस्थेँ। शनिबार दिनभरि खोज्थेँ, अनि शनिबार बेलुका हिँड्दै कुद्दै बस भेटिने ठाउँ आइपुग्यो भने बस भेटिने ठाउँ आयो, नभए अनि आइतबार बिहान बस चढेर फेरि नैकाप झऱ्यो, अनि खल्ला नुहायो, बुढीले पकाइदिएर भात खायो, अफिस गयो। शनिबार मेरो साथीहरू कोही पिकनिक जान्थे, कोही तास खेल्थे, कोही दारू खान्थे, कोही छोराछोरीसँग खेल्थे, कोही हाइकिङ जान्थे, कोही कहाँ जान्थे, एउटा रमाइलो गरेर आइतबार खुसीको कुरा लिएर आउँथेँ। म शनिबार चाहिँ पढेर आउँथेँ। त्यो बौलापनले चाहिँ मलाई अनि यो बिचको चाहिँ 15-18 वर्ष बिताएको। यो साँच्चीकै बहुलट्ठीपन रहेछ। निरन्तर साधनामा र अध्ययनमा त हुनुहुन्थ्यो भन्ने थाहा थियो, तर 15-18 वर्षसम्म राति 2 घण्टा मात्रै सुत्ने। मैले तर त्यो बिचमा मैले पढेँ लेखेँ हेरेँ, तर त्यसको शरीरले धान्दो रहेछ खै आनन्दले। तर मैले धेरै मजाले खान्थेँ म, अनि मलाई एकदम चट्ट बेलुका खानासाना खाएर बसेपछि पनि अनि टक्क बस्यो, अनि त्यसपछि खानेकुरा बुढी ल्याएर राख्दै हुन्थ्यो होइन, फलफुल सलफुल के हुन्छ घरमा जे छ, आलु मुला उसिनेको आलु होइन, मुला गाजर काँक्रो, अब समयअनुसार स्याउ के हुन्छ एउटा भाँडा राख्यो, चिउरा भुजिया पनि राख्यो, जम्बू बोतल कोल्ड ड्रिङ्क्स के अथवा पानी के हुन्छ टक्क राख्यो। म खाँदै लेख्दै पढ्दै आनन्दले मैले चाहिँ दुनियाँभन्दा सब बिर्सेँ, तर काम आफ्नो गर्ने, दुनियाँको काम गर्ने। तपाईँलाई अचम्म लाग्छ होला, तपाईँले मलाई अनौठो पनि मान्नुहुन्छ होला, म के फिल गर्छु भने अरूको दिनरात 24 घन्टाको हुन्छ, म मेरो दिनरात 36 घन्टाको हुन्छ भनेर कल्पना गर्थेँ। मधुबनको कुरा गऱ्यौँ अघि, मैले 45 मिनट अनियर गर्ने मधुबन, अरू कोही मेरो साथीहरूको अनादर नहोस्, 45 मिनटको इन्टरभ्यू गऱ्यो भने त्यो साथीले कस्तो मिठो बोल्नुभयो, गेस्टले बिचमा क्रस गर्ने ठाउँ पनि पाइनँ, बोल्दा बोल्दै 1.5 घन्टा भएछ, काट्नु छ भन्यो, उसले त्यो 45 मिनटको कार्यक्रमलाई 1.5 घन्टा इन्टरभ्यू गर्छ। त्यो 1.5 घन्टा इन्टरभ्यू काट्न अर्को 3 घन्टा लाग्छ, 4.5 घन्टा हुन्छ। त्यो काटिसकेपछि फेरि 45 मिनट कतै काट्दाखेरि बिग्रियो कि भनेर सुन्नुपर्छ, त्यो एउटा कार्यक्रम कम्प्लिट गर्न उसले 6 घन्टा लाउँछ। तर म मेरो गेस्टलाई स्टुडियोमा ल्याएर राखेपछि ठक्क घडी हेरेर मैले उहाँसँग 10:11 इन्टरभ्यू सुरु गरेँ, 10:11 लेखेपछि ठ्याक्क कुरा गरेँ, म यति फुल कन्फिडेन्समा इन्टरभ्यू गर्न सक्छु, खर्र गर्ने। अनि कहिले बस्दा कुर्सी खट्याक्क गर्छ नि, 22 मिनटमा कुर्सी खट्याक्क गऱ्यो भने 22 मिनट भनेर लेखिहाल्यो। अनि गेस्टले खोक्नुभयो 36 मिनटमा भने लेखिहाल्यो। त्यो पहिलाबाट तपाईँले एडिट गऱ्यो भने चाहिँ बिग्रिन्छ, लास्टबाट एडिट गर्नुपर्छ। क्वालिटीमा तपाईँलाई जस्तो भिडियो जस्तो गाएर छैन मलाई अडियो काट्न, म आफ्नो काम आफै गर्छु फेरि। अनि ठक्क त्यो अडियो चाहिँ 44 मिनटमा के थियो, 22 मिनट 36 मिनटमा मलाई फुल कन्फिडेन्स के छ भने गेस्ट बोल्दा अलमलाउनु भयो भने आफै जम्प गरेर त्यो बिचको ग्याप चाहिँ किल गर्ने, टक्क त्यो काट्ने। 45 मिनटलाई बढी भयो, 47-48 मिनटमा मैले तपाईँसँग यो क्वेसन सोध्नु खोजेको थिएँ, मेरो भने ठ्याक्क उसलाई आफ्नो ठाउँमा ल्याउने, कविता पढ्न लाउने। अनि त्यसपछि त्यो 3 ठाउँ 4 ठाउँको बिचको ग्याप छ, खोकी छ भने टक्क काटेर फाल्यो, अगाडि पछाडि टाउको पुछाडि टक्क जोडेपछि 1 घन्टा मेरो कार्यक्रम कम्प्लिट भयो। अर्को त्यही 45 मिनट इन्टरभ्यू गर्न 6.5 घन्टा लाउने साथीको नजरमा त मैले 1 घन्टा सकिनँ, मेरो 5.5 घन्टा बढ्यो नि। अनि म के अरे जस्तै महाशाखा प्रमुखका रूपमा रहँदाखेरि मैले एकछिनलाई मान्नु, बिहानी सेवाको एउटा साथीलाई बेलुका पठाउनु पऱ्यो, श्री रामबहादुर बिहानी सेवामा काम गर्दै आउनुभएकोमा तपाईँलाई बेलुकी सेवा खटाइएको छ, आफ्नो काम इमान्दारीपूर्वक गर्नु होला, बोधार्थ श्रीमान कार्य निर्देशकज्यू लेख्ने हुन्छ नि। अर्को महाशाखा अथवा अरू कुनै साथीले के गर्छन्, त्यो एउटा चिठी रामबहादुरलाई बेलुका पठाउनु, चिठी ड्राफ्ट गर्दा भनेपछि चिठी ड्राफ्ट गरेर ल्याउँछ, हेऱ्यो कस्तो तपाईँलाई भाषै नजाने हामीले होइन, एक करेक्सन गर्यो, एक पाना कापी खेर फाल्यो, अर्को करेक्सन गर्यो, अर्को पाना कापी खेर फाल्यो। तर म आफ्नो टेबलमा बस्यो, ठक्क मैले 5 मिनटमा श्री फलानु तपाईँ बेलुका जानु होला भनेर टाइप गर्छु, भाषा पनि शुद्धै हुन्छ, मेरो प्रिन्टर छ, ठक्क प्रिन्ट गर्छु, अनि मेरो साथीलाई म दिन्छु, ल यो चलानी गरेर यो चलानी गरेर सम्बन्धितलाई बुझाइदिनु भनेपछि उसले त्यति चिठी 3 चोटि करेक्सन गरेर 1.5 घन्टा लाएर बनाउँछ, म 10 मिनट बनाउने मात्रै हैन हाकिमपन देखाउने म 10 मिनट 15 मिनटमा सक्छु, मेरो 2 घन्टा त बाँचेको। त्यसरी समय बचाएर अनि मैले 20 वर्ष लगाएर अग्नि लेखेको। अन्तर्वार्ता त तपाईँ र मेरो खासै धेरै फरक छैन, मेरो त बिचमा एडिट पनि गर्नु पर्दैन, त्यस्तै भन्यो त्यो खोक्यो के गरौँ भने प्राविधिक कुरा मात्रै हो, नत्र पनि हामीले जे गर्छौँ श्रोतस पनि सरिता जस्तै गर्छौँ। आज अलि आफ्नो मपाइत्व भने कि भन्ने डर पनि छ सञ्जय, तर मैले मपाइत्व भन्ने नै दिनु, तपाईँको मपाइत्व भन्ने नै दिनु। मैले अझै पनि त्यो विषयलाई मैले फेरि मुत्न चाहेँ क्या, तपाईँको 15-18 वर्षसम्मको दैनिकी के त्यो तपाईँकै मित्रहरूलाई पनि थाहा थिएन होला, मलाई पनि अल्प मात्रै थाहा थियो। यो धेरैलाई थाहा थिएन, यो कुरा धेरैलाई थाहा थिएन। रेडियोमा मलाई मान्छे थाहा दिन आवश्यक पनि थिएन, म लेखिरहन्थेँ पढिरहन्थेँ। कहिलेकाहीँ 11 बजे घर पुगेर बेसरी थाकेर एकदमै भएको दिन त्यो मजा आएन, पढ्न लेख्न मजा आएन, जबरजस्ती लेख्ने र जबरजस्ती पढ्ने मैले गरेँ। तपाईँ स्वयं त सुखाए भएन भने कुनै सिर्जना गर्ने। अनि बेलुका घर पुगेर टक्क खानासाना खाएर सबै गरेपछि म पुल्टुङ्ग थिएँ, मस्त निदाउँथेँ, निन्द्राबाट बिउजेपछि टक्क झ्याल खोल्यो, चिसो हावा आउँछ, कोरुवामा भएको पानी ठाडा घाँटी लाएर कोरुवाको पानी खानुको मजा, झ्याट्ट पानी खाएर टक्क बस्यो, लेखिगयो, टक्क लेख्यो, टाइप गरेँ। पहिला म लेखेर पछि टाइप गर्थेँ, पछि मैले मेरो यी कविताहरू सबै
मैले ल्यापटपमै लेख्न थालेँ, कवितै म ल्यापटपमै लेख्न थालेँ। लेखेर यो त्यो बिचको झन्डै 10 वर्ष चाहिँ एउटा दैनिक पत्रिकामा रेगुलर म एउटा आर्टिकल पनि लेख्थेँ। यति भइकन एउटा आर्टिकल पनि भ्याउँथेँ। त्यहाँ तपाईँको राजनीतिक छवि देखिन्थ्यो। तर मलाई एकजना साथीले, एउटा गम्भीर मान्छे, मैले अहिले नाम बिर्सेँ, उहाँको नाम मैले याद गर्नुपर्ने थियो, एक दिन फेसबुकमा यस्तो लेख्नुभयो, मलाई कसैले गम्भीर खालको सुझाव दियो भने चाहिँ मलाई नजानेको कुरो जान्दिनँ भन्न र अर्काले दिएको सुझाव ग्रहण गर्न चाहिँ मलाई कुनै अनौठो लाग्दैन। एउटा साथीले फेसबुकमा के भनेर लेख्नुभयो भने यो नवराज लम्साल किन बौलाएको होला, त्यति राम्रो कविता लेख्छ, त्यति राम्रो काव्य लेख्छ, त्यति राम्रो रेडियोमा बोल्छ, यो फलानु दैनिक पत्रिकामा यो राजनीतिको बारेमा फलाना फलाना पार्टीका नेताका बारेमा लेख्नु सट्टा त्यो समय खर्चेर एउटा निबन्ध लेखे कति राम्रो हुन्थ्यो, यो समयको सदुपयोग गरेर बरु 20-50-100 एउटा निबन्ध लेखेर राखे कति राम्रो हुन्थ्यो। के अर्थ छ राजनीतिक दलका बारेमा, राजनीतिक नेताका बारेमा, राजनीतिक घटनाक्रमका यतिका चिज छ, त्यो नवराज लम्सालले लेख्नुपर्ने काम के छ, किन लेखेको होला? मेरो त चिन्जान छैन, कुनै सद्बुद्धि भएको कुनै मान्छे नवराज लम्साललाई चिनेको मान्छे भने यो नलेख भनेर भनिदेऊ न भने, तर लेख्न चाहिँ मेरो वालमा आएर लेखेको भनिदेऊ न भने क्या, त्यो रातभरि सुत्नु सकिनँ। त्यो मान्छे मलाई ठिक भन्यो, के अर्थ छ मैले नेपाली पोलिटिक्समा चाहिँ लेखेर भन्ने भएर अनि ठ्याक्कै छोडेँ। मैले पनि सायद तपाईँलाई गम्भीर रूपमा भने भए त्यही नै भन्ने थिएँ, अनि म ठ्याक्कै छोडेँ पनि। राजनीति नराम्रो कुरा होइन, त्यो राजनीति जानै पर्छ, तर कसका लागि हो भन्ने हो क्या। तपाईँ त कतिपय अवस्थामा पत्रकारसँग सम्बन्धित प्रेस चौतारी, प्रेस युनियन, तपाईँको तत्तको राजनीतिदेखि लिएर झन्डै झन्डै दलको राजनीति पनि एउटा समय त लाग्नुभयो नि, विद्यार्थी राजनीतिदेखि, त्यो पनि आवश्यक थिएन, त्यो एउटा काँचो वायुको। तर मेरा पाठक शुभेच्छुकहरूले भनेको कुरा सही रहेछ भन्ने लाग्छ, सही लाग्छ। अहिले त पोलिटिक्स झन् कस्तो भइसक्यो भने साहित्यबाट अलिक नबिच्किकन भन्ने हो नि, तपाईँ राजनीतिक दल कुनै अमुक राजनीतिक दलको ब्यानर छोप्नुहोस्, जुन चाहिँ नाम लेख्दै पनि हुन्छ क्या। कुनै अहिले 5वटा टप 5 पोलिटिकल पार्टीका टप 5 नेताहरूको जुन नेतालाई जुन पार्टीको अध्यक्ष बनायो नि फरक पर्छ जस्तो लाग्दैन। समकालीन नेपालका 5-7 जना प्रधानमन्त्री भएको बेलामा तात्विक रूपमा के फरक पर्यो भन्ने कुरा जब मैले बोध गर्न थालेँ, अनि यो हाम्रो बसभन्दा बाहिर रहेछ भन्ने लाग्यो। अस्ति धादिङमा धेरै साथीहरूले भन्नुभयो, अस्ति धादिङमा एउटा अनायास एउटा यस्तो राम्रो कार्यक्रम भयो, मलाई त्यहाँ चाहिँ पुष्पनाथ अधिकारी, डाक्टर नवीन बन्धु पहाडी, डाक्टर मुरारी अधिकारी साथीहरूले बोलाउनु भयो, अनि पञ्चश्रेष्ठ लगायत साथीहरूले बोलाउनु। अनि एउटा कार्यक्रम छ, तपाईँ आउनुहोस् भन्नुभएको थियो, हुन्छ भनेर गएँ। अनि तपाईँ पुछार बजारबाट चाहिँ हामी सँगै हिँडेर जाने हो, तपाईँ पुछार बजारमा चाहिँ 10:30 बजी मात्रै आउनु भन्नुभएको थियो। त्यहाँ पुगेको सबैजना बा आमा आफन्त सबै खाले मान्छे, सबै दलका प्रतिनिधिहरू पनि, सबै साहित्य संस्थाका मान्छेहरू आउनुभयो। हामी विद्यार्थी शिक्षकहरू सबै भएर एउटा लामो लस्कर जुलुससहित हिँड्यौँ। अनि त्यो दिन चाहिँ मलाई झन् के भयो भने नि, मलाई माया र गर्ने र मलाई अपनत्व प्रदर्शन गर्नेहरूको ठुलो जमात, अर्कै दुनियाँ, अर्कै संसार रहेछ। त्यो संसारबाट म जस्तो मान्छेले राजनीतिक टिप्पणीको अर्थ रहेनछ, राजनीतिक भाषणको अर्थ रहन्छ। टिप्पणी भाषण मात्रै होइन, तपाईँ त झन्डै राजनीतिक रुझान भएर त्यतापट्टि लाग्नु पनि भएको थियो, बाटो बिराउनु भएको थियो। कुनै दिन कुनै दलले सांसदको लागि सिफारिस पनि गरेको थियो, तर मैले प्रेमपूर्वक यो मेरो बसको कुरा होइन, म लड्दिनँ है, मलाई चाहिँदैन भनेर फुत्केर। यो असाध्यै महत्त्वपूर्ण कुरा, किनभने म पटक पटक त्यसलाई त्यो मेरो ब्रह्मले बोल्ने भएका कारणले, म गलत पनि हुनसक्छु, तर मेरो ब्रह्मले बोल्ने हो। जो मान्छे जेका लागि बनेको त्यो आफ्नो ठाउँभन्दा बाहिर गयो भने ऊ रमाउन पनि सक्दैन, समाजलाई हित गर्न पनि सक्दैन, र त्यसले परिणाम राम्रो पनि दिन सक्दैन। तपाईँ जेमा हुनुहुन्छ, सही पेसा, सही ठाउँ, सही कर्म, सही कर्तव्यमा हुनुहुन्छ भने तपाईँ पनि रमाउनु भयो, तपाईँको परिवार पनि रमायो, समाजले पनि हित, राष्ट्रले पनि हित पायो होला। तर त्योभन्दा गलत कर्ममा जानुभयो, गलत महत्त्वाकांक्षा लिएर बाहिरतिर जानुभयो भने त्यसले स्वयं त्यो पात्रलाई पनि सन्तुलित राख्न सक्दैन, सन्तुष्ट पनि राख्न सक्दैन, परिणाम पनि राम्रो दिँदैन। र यो एउटा कुरा समस्या चाहिँ के छ यो मुलुकमा भने, हाम्रो बिचमा चाहिँ धेरै मान्छेलाई नवराज लम्साल धार्मिक हुनु खोज्यो जस्तो नि लाग्ला। हाम्रो सांस्कृतिक वैभव र हाम्रो चेतना र हाम्रो जीवन पर्याय र हाम्रो राजनीतिको बिचमा कहाँ के कुरा, दर्शनको बिचमा के कुरा मिलिरहेको छैन। म प्रायः भन्ने गर्छु, हिजो एउटा कार्यक्रममा धुलिखेलमा पनि भनिरहेको थिएँ, हामी पानीलाई पानी होइन जल देख्छौँ, पानीलाई देउता भन्छौँ, हामी हावालाई देउता भन्छौँ, हामी रुखलाई देउता भन्छौँ, हामी हिमालय पर्वतलाई देउता भन्छौँ। यो हाम्रो प्रकृतिका भयभरका चिजसँग त्यो देउता कहाँ छन्, को हुन्, त्यो तपसिलका कुरा होला। त्यो देवत्व भावको त्यो श्रद्धा हो नि, पानीमाथि श्रद्धा, माटोमाथि श्रद्धा, रुखमाथि श्रद्धा, हिमालमाथि श्रद्धाको त्यो श्रद्धाको जो वैभव हो नि हाम्रो। जब हामी जल भनिने पानीलाई पानी देख्न थाल्यौँ,
हिमालय पर्वतलाई हिमालको त्यो उच्चतालाई हामी एउटा डाँडो मात्रै देख्न थाल्यौँ, जब रुखलाई दाउराएर एउटा काठको फ्याक्ट्री मात्रै देख्न थाल्यौँ, यो हाम्रो दृष्टिबिन्दुमै हाम्रो पृथकता आउन थाल्यो क्या। हामीले बोकेर आएको अहिले पनि नदी तर्दाखेरि पैसा चढाएर खोलामा ढोगेर तर्नुहोस् म भन्दिनँ, तर त्यो नदी हुनुको मूल्य कस्तो राम्रो रहेछ क्या। रुख हुनुको मूल्य वातावरण प्रदूषणका हिसाबले कति राम्रो रहेछ, हिमालको मूल्य कति रहेछ, अनि अपनत्वको कुरा कति रहेछ। सधैँ मैले भने मलाई लाग्छ कि हामीले सिकाएको चाहिँ वसुधैव कुटुम्बकम, संसारका सब मान्छे आफ्ना हुन् भनेर, हामीले पितृदेव भव मातृदेव भनेर सिकाएको, ज्येष्ठ नागरिकलाई माया गर्नु, बाआमालाई माया गर्नु भने चाहिँ हाम्रो संस्कार संस्कृति हो। त्यो संस्कार संस्कृतिलाई काटेर हामीले के गर्यौँ भने बसमा ज्येष्ठ नागरिक आरक्षण 2टा कोठा सिट, महिला आरक्षण 2टा सिटमा झार्यौँ। हाम्रो संस्कृति चाहिँ आमा दिदीहरू आउनुभयो भने सम्मान गरेर कुर्सीमा राख भनेर सिकाउनु पर्ने थियो विद्यार्थीलाई, बुढाबा बुढीआमालाई भेट्नुभयो भने चाहिँ यसरी राख भनेर सिकाउनु पर्ने थियो। हामी उदार र आधुनिक हुनामा हामीले के गर्यौँ भने कोटा छुट्याइदियौँ, अनि हाम्रो त्यो विराट चिज चाहिँ हामी पुरातनपन्थी भयौँ, हामीले कोटा छुट्याइदियौँ। त्यस कारणले हाम्रो जीवनसँग हामी बाँचेको दुनियाँ 2टा जस्तो भयो क्या, आधा आधा भयो क्या, 2टा भयो। 2टा ढुङ्गामा खुट्टा हालेपछि नदी तर्न गाह्रो, त्यस कारणले मान्छे अहिले सुखी छैन क्या। अग्निमा हो अब यो अग्नि मेरो 20 वर्षको तपस्या, बहुलापन। टेकरामजी धेरै साथीहरू र अग्रजहरूले प्रेमपूर्वक भन्नुभएको महाकाव्य मृत विधा हो, अब मरिसकेको काम छैन। कविता त्यति हुँदैन भन्नु, तर हिजो काठमाडौँ पोस्टमा बेस्ट सेलर अग्नि भनेर लेखा देखेर बडा खुसी लागेको छ। अब यसको धेरै सन्दर्भ सुनाएको छु, यो पूर्ण गद्य कविता हो। अन्तिममा 35वटा श्लोक उपजाति छन्दमा छ, अनि धेरै ठाउँमा सुनाइसक्यो, कति दोहोऱ्याउनु। यसमा चाहिँ दसैँको बेला पनि छ, जेठी तरबार बनाउन सुरु गर्ने बेलामा हेमकर्णसेन राजाको पालामा जेठी तरबार बनाउने बेलाको सन्दर्भ अलिकति जोड्छु, अनि अरू कविता फेरि जोडौँला। तरबार साधना आश्विन शुक्ल पक्षको नवरात्रमा गर्छु। नवरात्रको त्यो मोहक क्षण शक्ति उपासनाका लागि सामर्थ्यसहितको समय हो। कोत घरमा चम्काएर तरबारको धार डाक्नु छ देवीलाई र माग्नु छ शक्तिको आशीर्वाद। सरबाधा प्रसन्नम त्रैलोक्य सेकिलेश्वरी एवमेव त्वया कार्य अस्मत् वैरी विनाशनम। फुल्दै गरेका फुलहरू, फाँटे खुलेका धानबाला, शक्तिपीठहरूको सिँगार पटार, पाठ ध्वनि, मालसुरीको गुन्जन र शारदीय बतासको मन्द मन्द यात्रा। शिव शव शिव इकार र शक्ति स्वरूप, शक्तिको जगमै उठेको छ संसार। आश्विन शुक्ल एकादशीको नाम रुद्रायणी एकादशी, रुद्र कि रुद्रायणी शक्ति। खोज करवीर फुलको रातो झोप्पो, ल्याउ पारिजात फुलको हाँगो, टिप कमल तलाउबाट अलक्क, ल्याउ पात राता पहेँला ध्वजाहरू, गराउ सप्तशती पाठ। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते, भयभ्यस्त्राइनो देवी दुर्गे देवी नमस्तुते। जेठी तरबारसँगै खोज, सँगै राख पूजा कोठामा, शास्त्रले पुजेको हतियार। खेटकम तोमरम चैव परशुम पाशमेव च, कुन्तायुधम त्रिशूलम च, सारङ्ग मायुधायुत्तमम। गराउ शक्तिपाठ र पढाउ मन्त्र। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। यो सन्दर्भ दसैँ आएको हुनाले त्यसरी जेठी तरबार बन्छ, त्यहाँ त्यो सन्दर्भ थियो। यो खास चाहिँ विद्रोह हो कि विप्लव हो कि चेतना हो कि आक्रोश हो कि, यसलाई अलिकति दार्शनिक अर्थमा यो अग्निले के कुरालाई चाहिँ अहिलेको सन्दर्भ चाहिँ मैले त्यो सन्दर्भ मात्रै, मैले समग्र अग्निको भावभूमि, समग्रता चाहिँ के हो र यसको दार्शनिक पक्ष, यसका चाहिँ 3 तह हो, यसको अर्थको 3टा तह। कविता, लक्षणा र व्यञ्जना होइन, त्यो सिधै यसरी भनौँ। 10, 11, 12 कक्षाको भाइले पढ्यो भने पनि बुझ्ने गरी अझ अर्को कविता सुनाउँछु म। सरल भाषामा गद्यमा छ, उसले बुझ्छ। उसले हेमकर्णसेन राजाले जेठी तरबार बनाए, अघि सुनाएको सन्दर्भमा जेठी तरबार बनाउँदा मन्त्र साधनासहित बनाएको भने जेठी तरबार बनाए। त्यो जेठी तरबारको लामो कथा छ, अहिले हामी कथा सबै नभनौँ। त्यो तरबार पृथ्वीनारायण शाहको दरबारमा गोर्खा पुग्यो। त्यो अब धेरैलाई लाग्न सक्छ पृथ्वीनारायण शाहले इन्द्रकुमारीसँग बिहे गरेपछि बुढी त गोर्खा लान पाएन, तरबार कसरी गयो भन्ने लाग्ला। हेमकर्णसेन राजाको पालामा दरबारमा बिन्दुनाथ गुरु र अपरा गुरुआमा थिए, उहाँहरू 2 जना मार्फत पृथ्वीनारायण शाह कहाँ पुग्यो। पृथ्वीनारायण शाहले कालिका मन्दिरमा राखे, कालिका मन्दिरमा राखेर पूजा गरेको थियो। दलमर्दन शाहले गोर्खाबाट त्रिशुली ल्याएर शङ्खमणि राणालाई काटेर नुवाकोट युद्ध जितेर काठमाडौँ आएर नेपाल एकीकरण भएको एउटा सशक्त हतियार। आज त्यो हतियार कहाँ होला? बस 10, 11, 12 कक्षा भाइले यो कथा मात्रै पढे पुग्छ। जसले एमएमा एमफिलमा वा पिएचडीमा थेसिस गर्छ उसले त्यसलाई समाजशास्त्रीय हिसाबले अध्ययन गर्छ। यही कथालाई एउटा छेलाङ्गी विश्वकर्मा भन्ने पात्र छ। आजसम्म हामी माथि बुर्जामा बारदलीमा अट्टालिकामा बसेर धोरासोरा लाएर कोट टोपी लाएर कोट प्यान्ट लाएर मजाले ओहो कठैबाट दलित महिला मधेसी आदिवासी जनजाति कठै बिचरा दुःख पाएछन् यिनले भनेर लेख्यौँ। यसपटक यसलाई मैले उल्टो बनाएको छु।
र तल आरोहणमा बसेको एउटा दाई जसले रातो बनाएर फलाम तताइरहेछ, उसले माथि फर्केर हेर्छ र यो देशको धर्म कस्तो देखिन्छ, संस्कृति कस्तो देखिन्छ, भूगोल कस्तो देखिन्छ, इतिहास कस्तो देखिन्छ, उसले कुरा गर्छ। पृथ्वीनारायण शाहले विश्वनगरजीसँग 1 रुपियाँ लिएपछि 1100 घरधुरीमा 1100 पैसा बनाएको थिए। त्यो विश्वनगरजीको सन्तान आज कहाँ होलान्? पृथ्वीनारायण शाह पहिलोचोटि जसवीर कामीको आरोहणमा गए थिए, उसले खुकुरी बनाइदिएपछि त्यही खुकुरी बोकेर युद्धमा मान्छेहरू हिँडे। त्यो जसवीर कामीका सन्तान आज कहाँ होलान्? त्रिशूल आएपछि ज्योतिषले बिहान 3 बजे खोला तर्यो भने युद्ध जितिन्छ भनेको थियो। 3 बजे खोला तर्न सेनाले सक्ने थिएन। जलेवा माझीले दिनभरि लाएर वनबाट काठ काटेर ढुङ्गा बनाएर सेना तारिदिएको थियो। जलेवा माझीको सन्तान कहाँ होलान्? उसले त्यो प्रश्नहरू, एउटा कवि सञ्चारकर्मी भन्ने पात्र त्यहाँ पुग्दाखेरि उसले सोध्छ, म तिम्रो आरोहणमा तिम्रो कथा लेख्न आउँछ, किन लेख्छौ? यो कथा कहिले लेख्यौ र अहिले लेख्नु पर्यो, तिमी नलेख भन्छ। र उसले भन्छ, तिम्रो हिन्दू फिलोसफी, हिन्दू दर्शन, हिन्दू धर्म, तिम्रो आफ्नो परम्परा यति सुकिलो छ, कहिले लेख्यौ? रामले सबरीको जुठो बयर खाएको कुरा सगर्व भन्छौ। जुठो बयर खाने सबरीको जात के थियो? रत्नाकर डाकुले वाल्मीकि रामायण लेखे, वाल्मीकि भए, रत्नाकर डाकु अछुत थिए, उनको किताब छुत कि अछुत। अनि पराशर ऋषिले चाहिँ माझी पुत्रीसँग सम्भोग गरेपछि व्यास जन्मेका हुन्। व्यासले 18 पुराण र 4 वेद लेखे। उनको त्यो ग्रन्थ र उनी छुत कि अछुत। अश्विनी कुमार घोडीबाट जन्मेका हुन्। घोडीबाट जन्मेको मान्छेको जात के हुन्छ? नारद ऋषिकै बाउपत्ता थिएन, आमा चाहिँ ऋषिको आश्रममा काम गर्ने एकजना सेविकाका पुत्र हुन्, उनी पवित्र ऋषि हुन्। तिम्रो यो परम्परा यति उदार परम्परा छ, यो उदार परम्परामा तिमीले धब्बा कहाँबाट जोड्यौ? कुन शासकले जोड्यो? यो कथा कहिले लेख्यौ? गीतामा कृष्ण भन्छन्, चतुर्वर्णमया सृष्टि गुण कर्म विभाग छ। गीता सबभन्दा उत्तम, कृष्ण सबभन्दा ठुला भगवान्। गीतामा कृष्णले भनेको गुण र कर्मका आधारमा मैले विभाजन गरेको हुँ, जातको आधारमा होइन भनेर भनिरहेछन्। तर तिमी कृष्ण भन्दा र अनि अर्जुन भन्दा, के अरे कृष्ण भन्दा र गीता भन्दा पनि माथि जान्ने बुझ्ने हुन्छ तिमी को? यस्तो कहिले लेख्यौ भनेर उसले प्रश्न गर्छ। यो दोस्रो तहको समाजशास्त्रीय अध्ययन हुनसक्छ। तेस्रो चाहिँ के हो भने, यसलाई मैले 6 भागमा बाँडेको छु। अहिले नेपाली पोलिटिक्समा सबभन्दा बढी बिकेको शब्द 2टा छ, एउटा मुक्ति र एउटा चाहिँ तपाईँको पहिचान। एउटा पहिचान, एउटा मुक्ति अहिले सबभन्दा बढी बिकेको। मुक्ति र पहिचानको एक ठाउँमा भेट हुँदैन। यो पुस्तक 6 खण्डमा बाँडिएको छ। जसरी हाम्रो षड्चक्र भेदन नभइकन सहस्रार चक्रमा नपुगिकन मुक्ति पाउँदैनौँ, मूलाधार, स्वाधिष्ठान, मणिपुर भन्दै हामी अनाद विशुद्ध आज्ञा हुँदै हामी जुन जान्छौँ, त्यो चक्रको विशेषता छ। मूलाधार भनेको पहिचान हो, स्वाधिष्ठान भनेको उत्पादन आविष्कार हो, अग्नि भनेको त्यसको सम्पत्ति आर्जन हो। अनि त्यो चक्रको विशेषता भए जस्तै समाजसँग नै कुछ केही विशेषताहरू छन्। पहिला पहिचान हुन्छ, त्यो पहिचानपछि उत्पादन हुनुपर्छ, उत्पादनपछि सम्पत्ति आर्जन हुनुपर्छ, आर्जन भएपछि त्यो आफ्नो निर्णय आफै गर्ने क्षमता राख्नुपर्छ। त्यो निर्णय गर्ने क्षमता आफै राख्यो भने उसले चाहिँ सही र बेठिक छुट्याउन सक्छ। त्यो सबै आफ्नो काम आफै गर्न सकेर तपाईँले 1 प्लेट भात खानिदिएको भएर मान्छे नकिन्ने नि भयो भने, 100 रुपियाँ मोबाइल चार्ज हालिदिएपछि मान्छे नकिन्ने भयो भने, 4 लिटर पेट्रोल हालिदिएर मान्छे नकिन्ने भयो भने, ऊ आफै किनेर आफै खान सक्ने, छोराछोरी आफै पढाउन सक्ने भएको दिन तपाईँको आदेश कसैले मान्दैन। त्यो दिन मात्रै उसले मुक्ति प्राप्त गर्छ। तपाईँहरू भ्रममा हुनुहुन्छ। पहिचानबाट मुक्तिको बाटो धेरै लामो छ। षट्चक्र भेदन गरेर सहस्रार चक्रमा मुक्ति मिले जस्तो समाजका चक्रहरू पनि भेदन गर्नुपर्छ, जानुपर्छ भनेर 6 खण्डमा यो 6वटा विशेषताहरू उल्लेख भएको छ। 10, 11, 12को भाइले पढ्यो भने कथा मात्रै बुझ्छ, MA MPhilमा PhDमा थेसिस गऱ्यो भने समाजशास्त्र हिसाबले बुझ्छ, र आध्यात्मिक दार्शनिकहरू कहाँ गयो भने षड्चक्रसँग समाजको संयोजन हुन्छ। 3 लेयरमा 3टा अर्थ, 3 थरी, जसले पढ्यो उसले त्यस्तै बुझ्छ, जसले जसले बुझ्छ त्यसलाई मेरो साधुवाद छ। र यो कुरा चाहिँ मदन पुरस्कार गुठीले पनि बुझ्यो, यो वर्षको सर्वोत्कृष्ट पुस्तक भनेर। हुन त एउटा पुरस्कार विभूषणले त्यसलाई गरिदिएपछि त्यो उजेलिने र नगर्दाखेरि निन्द्य हुने भन्ने पनि आभार व्यक्त गर्छु। मदन पुरस्कार प्राप्त भयो। सन्दर्भ उठेको बेला मैले 4वटा संस्थाको नाम लिएन भने पाप हुन्छ। सुदूरपश्चिम साहित्य समाज सबभन्दा पहिला जसले यो वर्ष उत्कृष्ट पुस्तक भनेर घोषणा गर्यो, उसले 1,11,111 दिने घोषणा सहितको पुरस्कार घोषणा गर्यो। जनपुस्तकालय कैलालीले 25,000 सहित उसले सम्मान गर्ने घोषणा गर्यो। चितवन साहित्य परिषद जसले 35,045 रुपियाँ सहित उत्कृष्ट पुस्तक भनेर घोषणा गर्यो। अनि सर्लाहीको लालबन्दी नगर बाङ्मय परिषदले 50,000 नगद राशि सहित वर्षको उत्कृष्ट पुस्तक भन्यो। यो अग्नि आइसकेपछि मदन पुरस्कार सहित यो समाजले 5वटा उत्कृष्ट पुरस्कारहरू अग्निका लागि प्राप्त भयो। यो त सुरुवात हो। यो मेरो लागि, मेरो लेखक जीवनका लागि योभन्दा महत्त्वपूर्ण कुरा केही छैन। त्योभन्दा ठुलो त अघि सन्दर्भमा उठाएको थिएँ, मेरो जन्मथलो, मेरो जन्म आँगन, जहाँ म बालादिनमा ज्याम्रुङबाट 13 घन्टा लगातार हिँडेपछि मलेखु आइपुगेरमा 8 कक्षा पढ्न आएको थिएँ। जिल्लाले बोलाएर काखमा, आमाले छोराछोरीलाई काखमा ल्याए जस्तो जिल्लाले यस्तो धेरै अपनत्व दियो कि म त्यो बाटोमा हिँड्दै थिएँ, म रुँदै पनि थिएँ।
कृति र कृतित्वको के अरे अनुमोदन चाहिँ पुरस्कारले हुने हो त्यस्तो देखिँदैछ त त्यस्तो यो मदन पुरस्कार र पद्मश्री अथवा अरूका नाम लिन खोजे होइन तिनीहरूको छाप लागिसके पछाडि त्यसले अर्को दर्जा पाउने तपाईँको बिक्री पनि नयाँ रेकर्ड कायम गर्नतिर थाल्ने अस्ति बेस्ट सेलर भइसक्यो यो के हो यो विचित्र छ यो कि त यो बजार उपभोक्तावाद हो यसलाई त्यसरी लिउँ बडा सकारात्मक रूपमा अब यसलाई बडा यो प्रश्नको उत्तर एउटै ठ्याक्क भन्न सक्दिनँ कर्णमा पनि मैले त्यति धेरै नै मेहनत गरेँ म परिपक्व थिइनँ होला धरामा पनि अघि हामी अनौपचारिक कुरा गर्दैथ्यौँ धरामा पनि साह्रै धेरै मेहनत गरेँ त्यो बेला मैले ठुलो चुनौती फेस गरेका थिएँ राजनीतिक दलहरूभन्दा लेखकहरू एक कदम अगाडि हुन्छ उनीहरूको चेतना अगाडि हुन्छ भन्ने कुरो पुष्टि गर्न चाहन्थेँ म सडकमा एकल जातीय राज्य बाँड्दै हिँडेका थिए दलहरू बाँड्दै हिँडेका थिए जसको घोषित नीति नै एकल जातीय राज्य बनाउने थियो उसले बाँड्यो जसको घोषित नीति नै त्यो थिएन ऊ पनि उसकै पछि लाएर त्यहीँ ताली बजाउँदै आफ्नो कार्यकर्तालाई समावेश गर्दै हिँडेको बेला थियो त्यो बेला नवराल लम्साल एउटा बहुलट्ठी नैकापको कुनामा बसेर ऊ कवितामा के लेखिरहेको थियो भने संहिता हुने र नहुने मेरो बसको कुरा होइन संहिता भयो भने एकल जातीय हुँदैन यो बहुजातीय हुन्छ भनेर म लेखिरहेको थिएँ कोठामा बसेर कि एकै देश अनेक जात थरमा राई र लिम्बू महु साँच्चै धीर धिमाल वीर बलियो कोचेर मेचे महु राज्यै छैन र राजवंश भनिने त्यही राजवंशी महु गनगाई र सतार पूर्वतिरका पूर्वीय थारू महु चण्डी पालमा गाउँदै रस भरे कोशी तरे पश्चिम सेतो सोलु पुगेर सेब्रो धुनमा चाखे हिमाली रङ तोङ्बा तान्न र टोक्न टक्क सुकुटी कहिले सिके खै कुनी सल्लेरी हिउँ फाटमा सगरको माथा उभेको मुनि म पहाडिया बाहुन धादिङ मेरो घर चुचो ना कालो कालो अनुहार तर मैले तराई मेरो पूर्व मेरो पश्चिम मेरो हिमाल मेरो हामी सबै मेरो नभनेसम्म यो देश पूर्ण हुँदैन र यो देशको कवि पनि हुन्न म एउटाको मात्रै कवि हुन्छु म टुक्रा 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 भएर एउटा वर्ग समुदायको कवि होइन कि म देशकै कवि हुन चाहन्छु भनेर मैले लेखेको थिएँ डाक्टर राजेन्द्र विमलले भन्नुहुन्थ्यो बाबु अस्ति पनि म जनकपुर जाँदा घरमै गएँ भेटेँ उहाँले आफ्नै हातले लड्डु खुवाएर शुभकामना भन्नु उहाँले भन्नुहुन्थ्यो यत्रो वर्ष म जनकपुर बसेँ जनकपुरमा मैले देखेको संवेदना हुँदा तिमीले राम्रो बुझ्यौ यही हो देश बाँध्ने भने भन्नुहुन्थ्यो भन्छन् मध्ये मधेसबा सुन खलो सम्मो तराई महु ऊर्जा उब्जनी जनकको राज्यस्थली राजा हुँ बत्ती झलमल झरझरा छ झिझिया फाटै खुलेको कति मै हुँ त्यो मनमोह मोह मिथिला उसका सयौं संस्कृति लेखेँ अग्निमा आइपुगेँ मुलुकले मलाई माया गर्यो मैले अनौठो भन्नुपर्ने कुरा केही छैन तर तपाईँले सुरमा उठाएको कुरा चाहिँ के थियो भने पुरस्कारसँग किन गुनासो गर्ने जसको परिचय समालोचक भन्ने बनेको छ जो प्राज्ञिक हुनुहुन्छ जसको साहित्यको उपासना व्याख्या विश्लेषणमा जीवन बित्यो त्यो कोही समालोचकले नवरामसाले कर्ण लेख्यो राम्रो त प्राय भन्नु भएन धरा लेख्यो राम्रो त प्राय भन्नु भएन मैले गुनासो गरेँ भने पुरस्कारदाताहरूसँग छैन ती विद्वानहरूसँग गर्छु मैले एकचोटि भनेको थिएँ मलाई गोविन्दराज भट्टराई सरले कर्णमा भूमिका लेखेपछि भन्नुभएको थियो 20-30-50 जना जम्मा गरेर यो महाकाव्य लेखनमा नवराल लम्सालको प्रवेश यो गहिरो अर्थपूर्ण छ है यसलाई याद गर्नुपर्छ भन्नुभएको थियो अनि उहाँले त्यति भनेको र किताबको भूमिका लेखिदिएकोमा साधुवाद छ अभि सुवेदी सरले कान्तिपुरमा के लेख्नुभयो भने दिल्लीमा अभि सुवेदी सर सरुभक्त दाइ र म दिल्लीको साउथ इस्टर्न युनिभर्सिटीमा गएको थियौँ अनि उहाँले के लेख्नुभयो भने नवराल लम्सालले उच्च स्वरमा शास्त्रीय छन्दका कविताहरू सुनाएर दिल्ली जुरुक्क उचाल्यो र नेताहरू तिमीहरूले खराब गरिरहेछौ तिमीहरू खराब बाटोमा छ भनेर त्यही नेताहरूलाई ब्लड राइटिङ भनेर अन्तिममा 5 जना पूर्व प्रधानमन्त्रीहरूलाई लेखाएर गजब थप्पड हानेबाट ठिक गर्यो भनेर अभि सरले लेख्नु भएको थियो मोहन्ती सेना सरले एउटा आर्टिकल लेख्नु नत्र भने पुरानाहरू कसैले मेरो बारेमा लेखे जस्तो लाग्दैन अग्नि आएपछि दिनेश अधिकारी दाइले साह्रै राम्रो उत्कृष्ट धेरै वर्षपछि बडा आनन्द आयो भनेर एउटा स्ट्याटस लेख्नुभयो बरु फेसबुकमा आएन त्यस कारण यो गुनासो होइन कि हाम्रो तपाईँले भन्नुभएको कुरामा चाहिँ यो सन्दर्भमा कुनै न कुनै कुराले हामीलाई छोपिएको छ क्लिक गर्ने एउटा बाटो चाहिँ आउनुपर्छ जस्तो लाग्छ पाठकले सबभन्दा ठुलो कुरो मलाई एउटा कुरा मैले भन्नै पर्ने थियो म चाहिँ नवराज लम्साल बनाएको चाहिँ मभन्दा कम उमेरका भाइहरूले हो मेरो दाई हाम्रो दाई भनेर भाइ बहिनीहरूले नवराज दाई भनिरहे जस्तो जाने त्यस्तै समीक्षा लेखे त्यस्तै समालोचना लेखे त्यस्तै समीक्षा लेखे पुस्तक हातमा लिए पढे अंशहरू सबै राखे सबै ठक गरे त्यो भाइ पुस्ताले बनाएको दाई हो म यतिखेर म महेश पौडेललाई सम्झिरहेको छु उनले चाहिँ यो अलि अतिशयोक्ति जस्तो पनि लाग्थ्यो तिनताका
उनले चाहिँ कर्ण निस्केपछि काठमाडौँ पोस्टबाट आर्टिकल लेखेर के भन्यो भने नेपाली महाकाव्यको थर्ड डाइमेन्सन सुरु भयो अब कर्णबाट भन्थ्यो उनले काठमाडौँ पोस्टमा लेखेको थिए रामायण सबभन्दा बढी जनस्तरमा बिक्यो त्यो चाहिँ धर्मग्रन्थ भयो फुलपाती अक्षता पानी मात्रै चढाएर पूजा गरे मान्छेले धार्मिक ग्रन्थ हो धरोहर फुत्काएर देवकोटा लिएर आए र 60 वर्ष सामाजिक विषयवस्तुहरूमा महाकाव्य लेख्यो 62-63 को आन्दोलन पछिको राजनीतिक मुभमेन्टमा चाहिँ कर्ण आयो यो थर्ड डाइमेन्सन भनेको थिए धेरैले त्यसलाई पचाएनन् धेरैले गाली पनि गरे उनले पनि गाली खाए मैले पनि खाएँ होला तर त्यसपछि धरा आयो अग्नि आयो ठिकै रहेछ भन्ने भयो तर उहाँले संक्षेपमा भन्दाखेरि चाहिँ के भने भाइ पुस्ताहरूले हाम्रो दाइ भन्देर कवि बनाएको पात्र हो कि खासमा तपाईँ कवि हुनकै लागि जन्मिएको हो त्यसैले तपाईँको सधैँ तपाईँ नरहे पनि जीवन्त रहने तपाईँको पहिचान भनेकै कवि हो रेडियो नेपाल सुन्नेहरूले यो सुन्ने पुस्ता सकिएपछि सकिन्छ तर तपाईँका कृतिहरू नेपाली साहित्य आकाशमा काजी हुनेछन् तर कवि हुनका निम्ति रेडियो नेपालले पनि केही सहयोग चाहिँ पुर्यायो यदि मोटो पहिचान अहिले तपाईँसँग छु तपाईँ झापाबाट आउनुभएको साथी होइन त्यहाँ चाहिँ गरामनीमा गएर राजवंशीहरूको समूहमा गएर भक्का नखाएको भए टागनडुब्बामा गएर गनगाईसँग नबसेको भए लम्जुको सिङदीमा गएर गुरुङहरूसँग नबसेको भए कैलालीको मुनुवामा छिरेर थारूहरूसँग नबसेको भए अनि सोलु गएर सेब्रु नाच्ने शेर्पाहरूसँग नबसेको भए तपाईँ बाजुरामा गएर भुवा पर्व नहेरेको भए दार्चुलामा गएर त्यो उतापट्टिको सुकिलो बाटो यतापट्टि मैलो बाटो देखेर मन हरक्क भएको त्यो सिन नदेखेको भए सायद यो चिज आउँदैन पनि थियो होला जनकपुरको यादवहरू नभेटेको भए तपाईँको वीरगञ्ज घडियारुवा पोखरीमा पुगेर एकजना शशि प्रभादेवी भन्ने हुनुहुन्थ्यो बुढी आमा 86-87 वर्षकी मैले भेट्दाखेरि 14 वर्षमा के अरे बिहे गरिसकेपछि 16 वर्षबाट कह पढ्न सुरु गरेर अनि 30-40 वर्ष कति स्कुल पढाएको बुढी आमा विद्यापतिका त्यो पङ्क्तिहरू यति मिठो गाउनुहुन्थ्यो त्यो श्लोकहरूले हिर्काएर यो सबैका प्रति सबै मिसिएको पनि हो क्या यो मान्छे जति फराकिलो हुन सक्यो त्यो फराकिलो भनेको तपाईँ भौतिक फराकिलोले अरू सबै मन क्षेत्रका फराकिलोहरू फराकिलै जान्छन् तपाईँ जति ठाउँ जुल्नुभयो गाम बेसी सहर उकाली ओराली देउराली चौतारी भन्ज्याङ सबै उदात्त भावनाले त्यहाँको बालीनाली त्यहाँको प्रकृति त्यहाँको पर्यावरण त्यहाँको वेशभूषा त्यहाँका समग्र रीतिथिति आर्थिक विपन्नता र सम्पन्नताको समग्र पक्षलाई एउटा काव्यिक आँखाबाट हेर्नुभयो भने यस्ता कृतिहरू जन्मिने रहन्छ खप्तड गएको बेला मलाई साथीहरूले जिस्काएर भन्नुहुन्थ्यो दाइ काठमाडौँ छोडेर खप्तड आउँदाखेरि पनि खप्तडमा त आनन्दले रमाइलो गर्ने धेरै चिज छ नि तिमीलाई त्यो रेडियोको माइक्रोफोनले कहिले भुत्ले सवार भएन त्यहाँ चाहिँ गोठालाहरू दाइहरू बाहरू हुनुहुँदो रहेछ क्या अनि गोठालाहरू जम्मा गरेर उहाँलाई देउडा गाउन लाएर रेकर्ड गरेर बसेको थिएँ पछि मलाई भाइहरूले जिस्काउँथे यो दाइलाई रेडियोको भुत्ले छोडेन माइक्रोफोनको भुत्ले छोडेन खप्तड गएर पनि गोठालाहरूसँग गफ गरेर बरु दिन बिताइदियो तर दाइले केही रमाइलो गरेर फर्केन यसले यसको जिन्दगी चाहिँ बर्बाद छ भन्थे जिस्काउँथे साथीहरूले तर रमाइलो आफ्नो कर्ममै छ त्यहाँ रमाइलो थियो त्यसै फर्केपछि मैले खप्तडको विषयमा लेख्न पाएँ बुझ्न पाएँ बोल्न पाएँ यो खालको चिज चाहिँ हुने पनि रहेछ जागिरे जीवनबाट अब मैले उत्तरार्धमा पनि छु जागिर छोडिदिउँ यो सकस किनभने अझ सरकारी अड्डाको जागिरे भने त कति सकसपूर्ण हुन्छ अझ आज यो कुरा नभनौँ भन्ने थियो तपाईँले उब्काउनु भयो म छिटै यसो भनौँ कि नभनौँ भइरहेको थियो म रेडियो नेपाल छोड्दैछु विभिन्न कारण पूर्ण समय व्यतीत नगरी पूर्ण अवकाश पूर्ण म 58 वर्षसम्म नभइकन म छोड्छु छोड्नुको पछाडि मैले हाम्रो सञ्चार सचिव चाहिँ हाम्रो सञ्चालन समितिको अध्यक्ष हुनुहुन्छ उहाँले बडा खुसी व्यक्त गरेर भन्नुभयो कला साहित्यको विकासका लागि साहित्यिक कार्यक्रमहरूको मार्फत यत्रो 72 वर्षको सेवा गरेको रेडियो नेपालले पहिलोपटक मदन पुरस्कार प्राप्त गर्यो यो मेरो लागि पनि गौरवको कुरा हो मै सचिव भएको बेला मै अध्यक्ष भएको बेला भन्नुभयो उहाँको च्याम्बरमा बोलाएर कफी खुवाउनु भयो उहाँले चाहिँ प्रेम डाक्टर बैकुण्ठ हरियालले भन्नुभयो अनि बडा त्यसलाई चाहिँ मैले एउटा उहाँले एउटा शासकीय एउटा अभिभावकको रूपमा मैले ग्रहण गरेँ अनि उहाँलाई मैले यो कुरा भनेँ अब आजसम्म नवरालम साल जति पढ्यो जति लेख्यो जति जान्यो ज्योतिष अलिअलि पढेँ चिना लेखेँ भागवत 3 पटक श्रीमद् भागवत पुराण पनि भने जजमान घरमा बसेर सबै गरेँ यो देश विदेश गरेँ सबै एसिया युरोप अमेरिका अस्ट्रेलिया डुलेँ आजसम्म ज्ञानलाई शून्यमा राखेर अब म पूर्वीय दर्शनका विषयमा म गम्भीर अध्ययन गर्छु म झोला बोकेर गाउँ पस्छु झोला बोकेर खोला नदी किनारतिर पनि हिँड्छु म गर्छु पढ्छु र रेडियोको चाहिँ पुरा अवधि जागिर खान्न छोड्छु र अग्निपछि धेरै मान्छेको अपेक्षा छ गम्भीर चिज केही लेखोस् पढोस् भन्ने म लेख्ने पढ्ने कामकै लागि म छोड्छु भनेको थिएँ उहाँले पनि हुन्छ भन्नुभएको छ हाम्रो एउटा सङ्गतका सिलसिलामा म भर्खरै दुल्लु र सिन्जा उपत्यकाबाट फर्केर आए पछाडि म त त्यो एउटा पर्यटक जस्तो भएर दुल्लुमा टपक्क पुगेर अनि त्यहाँबाट सिन्जामा टपक्क सिन्जामा पुगेर आएको हो त्यही पनि यसो टेलिभिजनको छिटपुट फुटकर सामग्री ल्याएको थिएँ तर तपाईँले त्यति बेलै त्यो योजना सुन्नुहुनु भएको थियो मसँग म फेरि कस्तो छु भने
रेडियोमा कहिलेकाहीँ मलाई 2-3वटा कुराले पीडा हुन्छ कि शुक्रबार हुन्छ, यो चाहिँ रमाइलो कुरा गरेँ मैले, अन्यथा होइन। शुक्रबार हुन्छ 3 बजेको लास्ट फ्लाइटमा मलाई कतै बोलाउँछन्, म कुनै सहर जान्छु काठमाडौँ बाहिर। शनिबार दिनभरि कार्यक्रम गर्छु, शनिबार बेलुका फर्केर आउँछु, आइतबार त म अफिस पुग्छु, अरू साथीसहित शुक्रबारको ड्युटी सकेर जान्छु, आइतबार म ड्युटीमा आइपुग्छु। तर शनिबारको न्युज चाहिँ आज एउटा दैनिक पत्रिकामा, भोलि अर्को पत्रिकामा, भोलि अनलाइनमा आइरहेको हुन्छ, नवरात दाइसँग फलानु सहरमा भनेर फेसबुकमा फोटो हालिरहेको हुन्छ, सबै थाहा छ। तर रेडियोमा यस्तो धेरै समस्या कि ल नवरात लम्साल, ल निर्देशक जस्तो मान्छे कविता सुनाउँदै फुर्सद छैन, भाषण गर्दै फुर्सद छैन, ऊ विराटनगर पुगेछ, ऊ जनकपुर पुगेछ, ऊ सोलुखुम्बु पुगेछ, ऊ धादिङ पुगेछ। त्यो पुगेको शनिबार उनले रक्सी खाएको समय, उनले छोराछोरीसँग नाचेको समय, उनले पिकनिक गएको समय सदुपयोग गरे। तर त्यो एक प्रकारको पनि। अनि यो अब मलाई यति बनाएको रेड नेपालले हो, रेड नेपाल छोड्ने भन्ने कुरा चाहिँ त्यति प्रिय कुरा र सहज होइन। तर एउटा समयमा एउटा महत्त्वपूर्ण निर्णय लिएर अब म लेख्ने पढ्ने गरी जाने कुरा आज पहिलोचोटि यही कार्यक्रम मार्फत त्यसलाई पनि भने मैले। अब म पढ्छु, लेख्छु, अब पूर्ण साहित्यकार भएर हिँड्छु। भावी दिनको अझ उन्नयनको, प्रगतिको, सृजनाको, निर्बन्धताको, किनभने कतै त बन्धनसहितको ताजले एउटा आनन्द त दिन्छ होला, एउटा पद, एउटा निरन्तरको वेतन र त्यसबाट चल्ने व्यवहार। तर त्योभन्दा बाहिर निर्बन्ध भएपछि तपाईँको उत्तरदायित्व, जवाबदेही त खालि पाठकसँग, दर्शकसँग, भाषा साहित्य वाङ्मयसँग मात्रै हुन्छ। यो देशभक्तिको मेरो सस्तो नारा होइन, तर पौरस्त्य र पाश्चात्य दर्शन जो छ नि, त्यो पौरस्त्य दर्शनको केन्द्र चाहिँ दक्षिण एसिया हो, त्यसको शिरोभाग चाहिँ नेपाल हो। हामी एउटा महान पौरस्त्य दर्शनको शिरोभागको नागरिक। आज हामीले लेख्ने कुरामा चाहिँ त्यो गाली गलोज, कुण्ठा, घृणा, यौन, भद्दा यौन, गरिबीको त्यो दुश्चक्र मात्रै नभएर समय संवेदना चाहिँ महत्त्वपूर्ण कुरा हो। समय संवेदना र समाज महत्त्वपूर्ण कुरा हो। समय संवेदना र समाज। तर इतिहास, भूगोल र संस्कृति बिर्सेर लेखेर चाहिँ त्यो लेखाइमा दम हुन्न भन्ने भए हुनाले म एकपटक भूगोल, इतिहास र संस्कृतिको गम्भीर अध्ययन गर्छु अनि मात्रै लेख्छु भन्ने लागेको छ। तपाईँको यो उत्प्रेरणात्मक शब्द मैले सप्रेम ग्रहण गरेँ। हस्, समय र संवादका लागि धन्यवाद। यसलाई बहुत खुसी भएँ। हस्, हामीसँग हुनुहुन्थ्यो स्रष्टा, यो नामै काफी छ, डाक्टर नवराज लम्साल। निकै अगाडि यो कार्यक्रममा पदार्पण हुनुपर्थ्यो, तर जहिले हुनुभयो सही समयमा हुनुभयो। आजलाई तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। It's an AP1 presentation.